माई बहन के छाप, गरीब किसान के छाप, भाई बंधु के छाप, भैया जवान के छाप, बूढ़ बुजुर्ग के छाप, चाचा काका के छाप, दादा दादी के छाप, नाना नानी के छाप, सभा के छाप, अपन छाप। यो जनता भैया देव कृष्ण यादव के जिता दिया। यो निर्वाचनले के कुरा सङ्केत गरिरहेछ भन्ने लाग्छ मलाई पर्सनल्ली। हामी कता गइरहेछौँ भन्ने पनि यसले सङ्केत गरिरहेछ। र अबको चाहिँ राजनीति चाहिँ विचारमा र मुद्दामा र त्यस अन्तर्गत के गर्ने भन्ने काममा हुन्छ कि कसले जित्ने कसले हार्ने भन्नेमा हुन्छ भन्नेमा एउटा प्रश्न पैदा भएको छ अहिले। अब यो जनताको बिचमा चाहिँ यसले एउटा ठुलो निराशाको काम गरेको छ। यो जनतालाई चाहिँ सबै पार्टी उस्तै रहेछन्, कुनै पार्टीको बिचमा केही फरक छैन, जसले जिते पनि उस्तै हो, हामीलाई केही पनि हुँदैन भन्ने खालको जनताको बिचमा यो कुरा एकदम व्यापक छ। जनताको बिचमा भएको यो निराशालाई सम्बोधन गरिएन भने यो निराशालाई अर्को किसिमले एकदमै प्रतिगामी शक्तिहरूले प्रयोग गर्न सक्ने सम्भावना पनि देखिन्छ। तर विचारको बहस चाहिँ हामीले थाल्नुपर्छ भन्ने चाहिँ विचार बिनाको विकास के खोजेको हो हामीले भन्ने पनि हामीलाई थाहा भएन होइन। विचार बिनाको समाज राजनीति कस्तो खोजेको हो त्यो पनि थाहा भएन। त्यही भएर यसलाई चाहिँ अगाडि बढाउन यो कार्यक्रम एकदम मद्दतगार हुन्छ भन्ने मलाई लागेको छ। मेरो नाम चाहिँ युग पाठक हो। म चाहिँ लेख्ने मान्छे हो, लेख्ने बोल्ने गरिहिँडेको। मधेस आन्दोलन, पछिल्लो मधेस आन्दोलनमा रामरिजन सरसँगै यो रिजनभरि हिँडेका थियौँ हामी। र त्यो यहाँ पनि एउटा कार्यक्रम गर्नुभएको थियो रामरिजन सरले, त्यसमा पनि हामी सहभागी थियौँ। खगेन्द्र सोरोला र म दुईजना आएको थियौँ त्यति बेला। मेरो दुईवटा किताब छापिएको छ। एउटा उर्गेनको घोडा भन्ने उपन्यास छ र एउटा चाहिँ माङ्गेना नेपाल मन्थन भन्ने किताब छ। त्यो नेपाल मन्थन चाहिँ खास गरी नेपाललाई हामीले कसरी चिनिरहेछौँ, यहाँको राष्ट्रवाद के हो, हामी राष्ट्र भनेको को हो खालको किताब छ त्यो। त्यही भएर रामरिजन सरले कवि आउनु भएको छ, त्यही भएर कविसँग साहित्यिक कुरा गर्ने भन्नुभएको त्यही भएर हो। तर अहिले खास गरिकन साहित्यको भन्दा पनि हामी राजनीतिको समसामयिक विषयको नै छलफल गर्छौँ। चेतलुङको स्थानीय चुनाव विशेष छलफल कार्यक्रममा हामी लाहानमा छौँ अहिले। यहाँहरू सबै आइदिनु भयो बिहानको यो हतारको छलफलमा। यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छु र हामी सरसरी कुरा गर्छौँ। यहाँबाटै कुरा सुरु गरौँ। विनिता म्यामलाई सोध्न चाहन्छु म, यो चुनाव जुन अहिले भइरहेछ यो स्थानीय चुनावमा चाहिँ मुद्दाहरू कमजोर भयो भनिएको छ। खास गरी महिलाहरूको सन्दर्भमा चाहिँ योभन्दा अगाडिको चुनावमा, त्योभन्दा अगाडिको संविधान सभाको कुरा गर्ने हो त धेरै कुरा कम भइसक्यो। र योभन्दा अगाडिको स्थानीय चुनावमा जसरी मेयर, उपमेयर, अध्यक्ष, उपाध्यक्ष मध्ये कमसेकम एकजना हुने भनेर धेरै महिलाहरू स्थानीय निकायमा नेतृत्व तहमा आउनुभएको थियो। अहिले चाहिँ उम्मेदवारीमै सबै कटौती भएको छ। त्यस्तै गरी नागरिकताको सवालमा होस् या अरू सवालमा होस्, महिलाको अधिकारको कुरोलाई जसरी आन्दोलनहरूले जबरजस्त स्थापित गरेको थियो त्यो चाहिँ कमजोर हुँदै गएको भन्ने एउटा चर्चा छ। यहाँ के भन्नुहुन्छ? हुन्छ कस्तो राम्रो महिला के अखनी बहुते बात सिखियो ला है आ बहुते चीज करियो ला जे चुनाव है न महिला के से महिला का अपनी तो होते हक नहीं भेटल कैला कि चुनाव मात्र नाम ला महिला के रख दिल तो सब भी तो पुरुषे करे, महिला को नहीं तो रखने रह नाम ला तो महिला सीट हो बनने रह। लेकिन महिला के अपने आगाड़ी बढ़ पड़ते के लगे अपने सब कुछ कर पड़ते। धन्यवाद। धन्यवाद। अब जीवन यादव सरलाई एउटा सामाजिक न्यायको मुद्दाको कुरा त भइहाल्यो। सँगसँगै आज तपाईँले हेरिरहँदाखेरि स्थानीय निर्वाचनको माहौल सबैतिर अफरातफरी छ, दौडधुप छ होइन, गाना बजिरहेछ, गाडी कुदिरहेछ।
स्थानीय निर्वाचनको यो परिस्थितिमा तपाईँले चुनाव कुन मुद्दामा लडिएको छ जस्तो देखिराख्नु भएको छ? सबभन्दा पहिले त युग पाठक सरलाई लहान आएर यो चुनावको बेलामा सामूहिक कार्यक्रम गर्नुभयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। जुन प्रश्न तपाईँले गर्नुभयो कि यो चुनावमा अहिले कुन मुद्दालाई राजनीतिक दलहरूले उठाएको छ, अहिले चुनावको बेलामा आज होइन विगतदेखिकै चुनावलाई हामीले हेर्दै आयो भने चुनावको बेलामा हरेक राजनीतिक दलले हुँदै नभएको कुराहरू पनि घोषणापत्रमा लेख्छन्, तर पुरा कहिले नगरेकोले कारणले गर्दा अहिलेसम्म समाजमा विभेद, अहिलेसम्म समाजमा समानता र न्याय हुन नसकेको अवस्था हो। तर यसपालिको निर्वाचनमा मतदाताहरू अलिकति नेताहरूभन्दा चलाक देखिएको छ। त्यो के मानेमा देखिएको छ भने मतदाताहरू अत्यन्त साइलेन्ट मुडमा छ। साइलेन्ट मुडमा भएको कारणले गर्दा हेरिराखेको छ कुन राजनीतिक दलले हाम्रो मुद्दालाई स्थापित गर्छ, विगतमा कसले गरेको हो, सबै कुराले सचेत मतदाताहरूले एकदम माइक्रो एनालिसिस गरेर हेरिरहेको छ। अन्य निर्वाचनभन्दा यो निर्वाचन मलाई लाग्छ पृथक छ, किनभने अन्य निर्वाचनमा जसरी मतदाताहरूले एकदम नेताहरूको पछाडि लाग्ने जुन ढङ्गको एउटा माहौल हुन्थ्यो त्यो यसपालि देखिएको छैन। मलाई जहाँसम्म लाग्छ एकदम साइलेन्ट मोडमा छ र हामीले एउटा पत्रकारको हिसाबले पनि मतदाताहरू सोध्दा हेरौँ न अहिले हामी हेरिरहेका छौँ भन्ने खालको कुरा गर्नु भनेको मलाई लाग्छ कि मतदाताहरू सिरियस छ। सबैभन्दा बढी तपाईँले मतदाताहरूलाई धेरै कुरा बोल्नुभन्दा पनि मतदाताहरूले पनि यो मिडियाको विकास, सञ्चार क्षेत्रको विकास चेतनाले गर्दा अलिक सचेत छ जस्तो मलाई लागेको छ। मणिलाल विश्वकर्माजीलाई पत्रकार हुनुहुन्छ, रिपोर्टिङ गर्नुहुन्छ भनेपछि तपाईँले रिपोर्टिङ गर्दा त न्युजी भन्छन् नि होइन, न्युज बन्ने कुरा, समाचार बन्ने कुरा नै रिपोर्टिङ गर्नुहुन्छ। अहिलेको स्थानीय चुनावको अब लगभग नजिकै आइसकेको छ, प्रशस्त प्रचार भइरहेकै छ। तपाईँले रिपोर्टिङ गर्दा भेटिएका, यो चुनावको सन्दर्भमा भेटिएका खास कुरा चाहिँ के हो? धन्यवाद सर। चुनाव रिपोर्टिङको क्रममा चाहिँ अहिले प्रचारात्मक अभियानको प्रवृत्तिलाई हेर्ने हो भने पहिले र अहिलेमा 10 वर्ष अगाडिको चुनाव र अहिलेको चुनावमा धेरै फरक आयो। 10 वर्ष अगाडि त्यसपछि 74को निर्वाचन र अहिलेको निर्वाचन, अहिले खास गरी सबै दल र उम्मेदवारहरू प्रायः डिजिटल प्रचार अभियानमा छन् र थोरै नेता कार्यकर्ता मात्रै उम्मेदवारहरूले लिएर गाउँघरमा जाने, मतदातासँग भेटघाट गर्ने र आफ्नो कमिटमेन्ट राख्ने काम गरिरहनु भएको छ। यो मैले रिपोर्टको क्रममा भेटेको खास कुरा चाहिँ अब म दलित कम्युनिटीको पनि हो र दलित कम्युनिटी खास गरिकन आधारभूत मानवीय सेवा सुविधाबाट नै वञ्चित रहेको छ। अनि सबैभन्दा ठुलो समस्या नागरिकता नहुँदाखेरि यो नागरिक हुनुको नाताले राज्यबाट चाहिँ जति सेवा सुविधा पाउनुपर्ने त्यो समेत नपाइरहेको सन्दर्भमा दलितहरूले भनिरहेको कुरा चाहिँ पहिला हामीलाई नागरिकताको व्यवस्था गर, त्यसपछि मात्रै कसलाई भोट दिन, भोटै हाल्न पाउँदैन, त्यति भन्न त पऱ्यो। नागरिकताको व्यवस्था गर, त्यसपछि भोट हाल्न दिन्छौँ, भोट दिन्छौँ, उसलाई दिन्छौँ भन्ने कुरा गर्छन् तिनले। प्रायः अब कतिपय ठाउँमा यस्तो पनि देखिएको छ कि अब 1 धुर 2 धुर जमिन छ, 10जना 12जना 15जनाको परिवार एउटा झुपडी बनाएर बसिरहेको छन्। हामी अनुमान गरौँ तिनीहरूको जीविका कति पर्छ, दैनिकी कसरी चलिरहेको होला भन्ने। त्यस्ता मान्छेहरूलाई चाहिँ म चिल्लो बाटो बनाइदिन्छु, म चाहिँ स्मार्ट नगर बनाउँछु, हरित गाउँपालिका बनाउँछु भन्नुको अर्थ त्यति छ जस्तो मलाई लाग्दैन। उम्मेदवारहरूले अहिले जुन ढङ्गले आफ्नो प्रतिबद्धता मतदाताहरूलाई तान्नको लागि जुन गरिरहनु भएको छ त्यो नाराले चाहिँ उहाँहरूलाई छुन सकिरहेको छैन, किनभने उहाँहरूलाई चाहिँ मूलभूत कुरा भनेको एउटा छाना, एउटा चाहिँ लाउने कुरा र हातमुख जोड्नको लागि चाहिँ उनीहरूको आधारभूत व्यवस्था भइदिए हुन्थ्यो भन्ने लाग्छ। र अहिले उहाँहरूको मुख्य चाहना, उहाँहरूको मुख्य चाहिँ माग चाहिँ त्यस्तो छ दलितहरूको कोणबाट। ठिक यहाँनिर त खास वैचारिक कुरा त यहाँनिर छ नि त होइन। अब नागरिकता छैन, मान्छेको नागरिकता छैन, अनि दलितहरूको आफ्नै प्रकारको समाजमा विभेदको एउटा ठुलो चक्रव्यूह लामो समयदेखि चलिआएको चक्रव्यूह छ।
त्यसबाट उम्किन चाहन्छ। नागरिकता भनेको त्यस एउटा प्राविधिक कुरा नै भयो। त्यो छैन भन्नुको अर्थ के हो भन्दाखेरि दलितहरूमाथिको विभेदको एउटा प्रमाण हो नि त त्यो पनि। भने त्यो कुरो त वैचारिक कुरो हुनुपर्ने हो। हुनुपर्दैन। त्यो कुरोलाई वैचारिक रूपमा सम्बोधन नगर्ने हो भने व्यवहारिक रूपमा सम्बोधन त हुँदैन। अनि त्यसमा दलहरू स्पष्ट छन् कि छैनन् कस्तो देखिन्छ? त्यसलाई चाहिँ धुर्त र चलाकी पाराले केही उम्मेदवारहरूले यस्तो पनि गरेको देख्यौँ हामीले कि अब गरिब विपन्नहरू चाहिँ हरेक हिसाबले पछाडि छन् होइन। यिनलाई चाहिँ गाह्रो साह्रो दैनिक रूपमै पर्छ, पाइला नै पर्छ। यिनलाई चाहिँ पर्ने सबैभन्दा ठुलो समस्याको मा मैले अलिकति मात्र हिट गर्न सकेँ भने तिनलाई चाहिँ मैले तान्न सक्छु भनेर मैले सिराको चाहिँ होइन सप्तरीमा चाहिँ गरिबको छोरीलाई विवाह गर्दाखेरि 25,000 रुपियाँ म पैसा दिन्छु भनेर पनि घोषणापत्रमा लेखाएको छ। जबकि अहिले स्थानीय सरकार सञ्चालनले त्यो दिने नदिने त्यो अलग पाटो छ त्यो होइन। यसरी पनि तान्ने प्रयास गरिरहेका छन्। उनीहरूको समावेशीकरण, उनीहरूको चाहिँ मानव विकास, उनीहरूको शिक्षा स्वास्थ्यमा पहुँच जस्ता कुराहरूलाई मिहिन ढङ्गले उल्लेख गरिने, गोलमटोल ढङ्गले जस्तो माध्यमिक तहसम्म शिक्षा सुनिश्चित गरिनेछ, गुणस्तरीय शिक्षा उपलब्ध गराइनेछ, रोजगारीको व्यवस्था गरिनेछ, अनि यति किलोमिटर चाहिँ कालोपत्रे बनाइनेछ, यति किलोमिटर चाहिँ आरसिसी ढलान बनाइनेछ भन्ने बाहेक दलहरूले चाहिँ यस्ता समुदायलाई चाहिँ सम्बोधन गर्ने गरी कार्यक्रम ल्याएको पाउँदैनौँ हामी। उम्मेदवारहरूले पनि अहिले डिजिटल प्रचारात्मक अभियानमा हामीले देखिरहेको छौँ उम्मेदवारहरूको निवर्तमानको पनि नयाँका पनि चाहिँ आफ्नो कार्यकालमा भएका ठुल्ठुला 4 तल्ले 5 तल्ले बिल्डिङलाई ब्याकग्राउन्डमा राखेर आफ्नो फोटो नमस्कार गरेको, आफ्नो कार्यकालमा बनेको चाहिँ 1 किलोमिटर सडकलाई ब्याकग्राउन्डमा राखेर आफूले मैले चाहिँ मेरो कार्यकालमा बनेको यति महान काम गरेँ भन्ने। तर हिजो चाहिँ खाना नपाएर चाहिँ लाउन नपाएर आफैलाई भोट दिएर चाहिँ जिताएका मान्छेको अवस्था के रह्यो 5 वर्षभित्र, तिनले के पाए, तिनको लागि मैले के गरेँ भन्ने कुरा चाहिँ अहिले अन्तिम समयमा आएर यिनले अधिकतम प्रयास गरिरहेका छन् तान्नको लागि। तर पनि त्यो सबै सम्भव नभएपछि अन्तिममा अब तराई मधेसको प्रवृत्तिलाई चाहिँ उहाँहरूले चाहिँ अब गिभ एन्ड टेकको हिसाबमा जसरी भए पनि तान्ने मुडमा हुनुहुन्छ जस्तो लाग्छ मलाई व्यक्तिगत रूपमा। विजय कुमार, हजुर, तपाईँ आफै पनि राजनीतिक दलको हुनुभयो होइन? राजनीतिक दलमा हुनुहुन्छ, प्रचार प्रसारमा पनि हुनुहुन्छ। घोषणापत्रको कुरा भर्खर उहाँले गर्नुभयो। घोषणापत्रमा धेरै कुरा मोटो भन्ने चलन छ। ठ्याक्कै के गर्ने भन्दा पनि मोटोमा भन्ने चलन छ। र घोषणापत्रमा मान्छेको रुचि छैन, मान्छेले घोषणापत्र पढ्दैनन् र घोषणापत्रमा लेखिएको कुरा सत्य हो भन्ने पनि ठान्दैनन्। तपाईँ आफ्नो पार्टी र अरू पार्टीहरूको पनि हेर्दाखेरि तपाईँले भनिरहेको कुरा जनतालाई सत्य लागिरहेको छ कि छैन, कस्तो लाग्छ तपाईँलाई? तपाईँलाई सर्वप्रथम यहाँ लहानमा यस्तो इन्ट्रेक्सन गर्नुभयो त्यसको लागि धन्यवाद छ र स्वागत पनि छ। अब यो के छ भने आज जुन कुरा तपाईँले भन्नुभयो सत्यको कुरा आयो। सत्यता त पार्टीको घोषणापत्रमा 100% हुन्छ। त्यसका कार्यान्वयन गर्ने पक्षहरूमा धेरै कुराहरू पछि गर्दै विचलित हुँदै जान्छ। अब यो जुन तपाईँले एउटा धेरै ठुलो कुरा के उठाउनु भएको छ भने मैले हेरेको सुरुमा हाम्रो पार्टीले जुन यो व्यवस्था ल्यायो, संहिता ल्यायो, संहिताको मोडेलिटी ल्यायो, त्यो मोडेलिटीलाई ध्वस्त पार्ने काम कुनै पार्टीले गर्दै आयो। हाम्रो पार्टीले 3 तहको जस्तो केन्द्रमा, प्रदेशमा र स्थानीयमा यो अधिकार दिनुपर्छ भन्ने पक्षमा गएर जनताको सुविधाहरू पाउने म्याक्सिमम अधिकार चाहिँ स्थानीयमा दिएको छ। त्यसको दुरुपयोग भएको छ मलाई जस्तो लाग्छ। जहाँ जनप्रतिनिधिहरू जितेर जानुभयो त्यो अधिकारलाई झन् बलियो बनाउने, जनताको पक्षमा बनाउने त्यो कुरा भएन। आफ्नो पार्टीको पक्षमा बनाउने, आफ्नो व्यक्तिगत हितको लागि युज गर्ने त्यस्तो कुराहरू हुँदै गयो। त्यसले के गर्यो भने जति पनि यो अधिकार किन दियो भने पिछडिएको जाति समुदाय, दलितहरू, धेरै तपाईँलाई न्यून आय भएको व्यक्ति, बेरोजगार भएको व्यक्तिहरूलाई माथि स्तरसम्म पहुँच हुँदैन। अनि त्यो अधिकार तल आएपछि त्यो अधिकारलाई इम्प्लिमेन्ट तलबाट गरेपछि त्यो मान्छेहरू समुदायहरू सम्बोधित हुन्थ्यो। तर त्यस्तो हुन सकेन, दुर्भाग्य छ। अहिले यो अधिकारहरूलाई खोज्ने काम हुँदैछ, त्यो विपरीत दिशामा काम हुँदैछ। त्यसको उदाहरणहरू धेरै छन्। तपाईँले अहिले संसद विघटन पनि हेर्नुभयो अनि त्यतातिर पनि गएको छ। अब त्यसको
ध्वस्त पार्ने काम अहिले म्याक्सिममतिर भइरहेछ। तर हाम्रो जुन अहिले यो स्थानीय निर्वाचनमा भन्नुहुन्छ भने जनताको बढीभन्दा बढी अधिकार स्थानीय तहमा छ, आजको मितिमा पनि छ। यसलाई अब राम्रोसँग यो जनप्रतिनिधिहरूले लग्यो भने मलाई लाग्छ यो सार्थकतातर्फ जान्छ र जुन स्थानीय तहलाई बलियो बनाउने काम भएको छ त्यो जनताको हक हितमा छ, तर जनप्रतिनिधिले राम्रोसँग यसलाई बुझिदिनुपर्छ। एकदम धन्यवाद, एकदम धन्यवाद। सुरेन्द्र प्रसाद शाह सरलाई पनि यही प्रश्न, राजनीतिक दलको कार्यकर्ता हुनुभएको हुनाले तपाईँको दलको घोषणापत्र, अरू दलको घोषणापत्र जनताले घोषणापत्रलाई पत्याइरहेका छन् कि छैनन्? पत्याइरहेका छैनन् भने तपाईँहरू चुनावमा कुन उत्साह, कुन शक्तिका साथ गइराख्नु भएको छ? धन्यवाद। ठिक छ, यो घोषणापत्रको सवालमा हजुरले उठाउनु भयो नि, त्यो घोषणापत्र खास गरेर यो क्षेत्रीयता हिसाबले, जस्तै अब मधेसको सवालमा म अलिकति कुरा गर्छु। मधेसमा घोषणापत्र प्राय गरेर ठुला ठुला घोषणापत्र आउँछ, केन्द्रबाट जारी हुन्छ, अनि स्थानीय रूपबाट पनि जारी हुन्छ, तर घोषणापत्र प्राय गरेर पढ्दैन, चलन पनि जस्तो मलाई लाग्दैन कि। अध्ययन र चिन्तनको सवालमा मधेसमा ठ्याप्पै छैन, वैचारिक सैद्धान्तिक रूपमा एकदम विचलन छन् कि वास्ता पनि राख्दैन। जित्ने कसरी र जित्नको लागि के घृणित, जति घृणित खेलहरू खेल्नुपर्छ त्यो घोषणापत्र एकापट्टि हुन्छ र व्यवहार एकापट्टि हुन्छ, तर बिचमा यति घृणित हुन्छ, यति कुरूप बनाएको हुन्छ, जित्नको लागि जे पनि गरिने, जस्तो सुकै हत्कण्डा अपनाउने, साम्प्रदायिकता होस्, जातिवाद होस्, नातावाद होस्, कृपावाद होस्, अन्य यति विकृतहरू जति पनि छन् यो भन्ने लायकको छैन। यो स्थितिले गर्दा यो घोषणापत्र रद्दीको टोकरीमा जान्छन् र यहाँ र राजनीतिक नेताहरू पनि सुरुदेखि नै जति पनि घोषणापत्र एक अक्षर पनि लागू गरेको छैन। केही रूपमा हाम्रो पार्टीले, नेपाल कम्युनिस्ट पार्टी माओवादीले केही हदसम्म त गरेको छ होला, तर म अरू पार्टीको जस्तो मलाई लागेन जस्तो के, म पनि भन्छु हुबहु होइन के, तर प्राय गरी देख्छु यो स्थितिले गर्दा जित्ने र जितेपछि अकुत सम्पत्ति कमाउने त्यतापट्टि लागेको हुन्छ कि। त्यसकारण जनतालाई यो राजनीति पछाडि, विचार पछाडि, सिद्धान्त पछाडि छैन कि। यसको एउटा मात्र उद्देश्य के छ भन्दाखेरि जित्ने र जितिसकेपछि शासन चलाउने के, त्यो उद्देश्यका साथ अभिप्रेत भएर जनताहरू केही छैन यहाँ, जनताहरू घोषणापत्रप्रति विश्वास पनि छैन र जो जस्तो राम्रो बनाए पनि केही छैन। थोर बहुत रूपमा होला, केही इन्टेलेक्चुअल व्यक्तित्वहरूबाट होला, तर त्यो पनि छैन मैले देखिरहेको छु त्यता। त्यसकारण मलाई लाग्दैन यो स्थितिले गर्दा यो वैचारिक र हजुरले अघि भन्नुभयो नि, वैचारिक र सैद्धान्तिक रूपमा छैन, यो हराइसक्यो मान्छेहरू पढ्न। तर यहाँ त हामी के भन्छौँ, बरु काठमाडौँको जनताहरू राजमार्गभन्दा अलिकति यो पहाडे समुदायका जनताहरू पढ्छन्, अलिकति लेख्छन्, हेर्छन्, तर हाम्रो तराईमा जति पनि तराई भूभागहरू छन् यो पढ्नलाई छोडिसक्यो क्या, विचारहरू पढ्न छोडिसक्यो, सिद्धान्तिक रूपमा छोडिसक्यो, राजनीतिक विषयवस्तु छोडिसक्यो। यो स्थितिले गर्दा यहाँ राजनीतिक रूपमा पनि एउटा बहुत बडा एउटा विडम्बना पनि छ। यो बिहारी शैली जस्तो, यो बिहारी शैली जस्तो चुनावमा जित्ने र जिते शासन गर्ने त्यही हो। सेम भारतमा जसरी बिहारमा जसरी भइरहेको छ नि, त्यो आयती भएर हामी त्यो देखिरहेछौँ। चुनाव भनेको जित्ने कुरा हो, जित्ने कुरा मात्र हो, जिते शासन गर्ने, त्योभन्दा अरू केही छैन। विकास सामान्य हो, त्यो विकास भन्यो के, विकासको नामबाट जनताको विकासको जीवन परिवर्तन गर्नु पर्यो नि त। जीवनलाई कसरी यो के अरे यो रोड बनाइदिने, बिजुली बाँडिदिने त्यो होइन कि, मान्छेको जीवन परिवर्तन कसरी हुन्छ। वर्षौँदेखि विभिन्न किसिमको थिचोमिचो, विभिन्न किसिमको उत्पीडन, विभिन्न किसिमको जातीय विभेदहरू त्यतापट्टि गयो कि गएन। रोड बनाइदिने, ग्राभल गराइदिने, आरसिसी बनाइदिने, बिजुली बाँडिदिने, स्कुल बनाइ, त्यो होइन कि। स्कुल जानको लागि पनि अभिप्रेत कसरी गर्ने त। त्यसकारण मलाई यो घोषणापत्र हजुरले भन्नुभयो नि, त्यो केही छैन, विश्वास छैन जनताको। एकदम रघुनारायण सरलाई के सोध्न चाहेँ भने, भर्खरै सुरेन्द्रजीले उठाउनु भएको जस्तै विकास भनेको के हो त? विकास भनेको चाहिँ अब अघि उहाँले भन्नुभयो नि, पछाडि ब्याकग्राउन्डमा आफूले आफ्नो टाइममा बनेको बिल्डिङको फोटो राखेर खिच्ने, सडक यति मैले बनाएँ भनेर देखाउनलाई त्यो सडक ब्याकग्राउन्डमा राखेर फोटो खिच्ने भनेको विकास भनेको यही हो भन्ने भयो हाम्रोमा। तर मानिसहरू त्यो
बाटो त बनेको छ तर समाजमा चरम विभेद छ। बिल्डिङ त बनेको छ तर त्यो स्कुलबाट पढेर निस्किने बच्चाहरू यो देशमा बस्छन्, यहाँ काम गर्छन् भन्ने पनि छैन। यहीँ रचनात्मक कुरा के गर्नुपर्छ भने त्यो बिल्डिङबाट निस्किने बच्चालाई त्यो चेतना भरेर पठाइएकै छैन। सिकाइयो के छन्, विदेश जानुपर्छ भनेर सिकाइएको छ। भनेपछि हामीले गरेको विकास कुन विकास हो, हामीले खोजेको विकास कुन विकास हो, विकास साँच्चै के चाहिँ चिजलाई विकास भन्ने। धन्यवाद युग पाठकजी। यहाँ हाम्रो सबैजनाले राम्रो जतिसँग कुरा भयो सबै आफ्नो ढङ्गबाट धेरै राम्रो तरिकाले प्रस्तुत गर्नुभएको छ र प्रायः सबैको कुरा मननयोग्य छ। तपाईँले जुन यहाँ अहिले भर्खर चुनावको सन्दर्भमा जुन कुरा राख्नुभयो, यो चुनावको सबभन्दा पहिला कुरा के भन्छु भने त्यो स्थानीय स्तरमा अस्ति के त यो अधिकार जुन दिएको छ स्वशासनको अनुभूति गर्नलाई दिएको, जनताले आफ्नो विकास आफै गरून्। यहाँ त्यो क्षेत्रमा, त्यो समाजमा, त्यो गाउँपालिकामा वा पालिकामा के समस्याहरू छ, त्यो समस्याको समाधान कसरी गर्ने हो, त्यस कारणले संविधान विज्ञहरू जो बनाएको छ त्यस आधारमा त्यो बनिएको संविधान त्यो अनुसार अधिकार प्रत्यायोजन गरेको दिएको छ, संविधान प्रत्यायोजन दिएकै छ। त्यस कारणले स्थानीय समस्या, तर यहाँ के छ विडम्बना, यहाँ देख्दैछु एउटा टड्कारो कुरा नेपालमा अहिले आइराखेको छ। कसैलाई नराम्रो पनि लाग्न सक्छ, त म आफ्नो मनमा भएको कुरा म अभिव्यक्ति गर्छु। राजनीतिक दलको यहाँ गाउँसम्म, वार्डसम्म, घरसम्म पुगेको छ र राजनीतिक दलको जुन आफ्नो छ नि पार्टीको त्यो अनुसार यस्तो काम गर है भन्छ। यहाँ जनता बाँडिएको छ। विकासको कुरा छोडिदिनुहोस्, राजनीतिक कार्यकर्ता सबै जनता भएको छ, विभिन्न पार्टीका राजनीतिक कार्यकर्ता भएको छ। विकास बिर्सियो सबै र कार्यकर्ता भएको छ, पार्टी कार्यकर्ता भएको छ। यसको उद्देश्य के छ त? आफ्नो गाउँमा के चाहियो त? शिक्षाले चाहियो, त्यसको लागि शिक्षा, स्वास्थ्य, सञ्चार, रोड, दैनिक जुन रोजगारका कुराहरू, खानपिनका कुराहरू लगायतका त्यो कुराहरूको समाधान गर्नको लागि यो अधिकार दिएको हो। त्यस कारण स्थानीय स्तरमा यसको लागि बजेट के छ, योजना बनाउनु पर्यो। स्थानीय जनता, पार्टीको आधारमा होइन, जनता त्यो स्थानीय स्तरमा यो बनाउनु पर्ने। हाम्रो ठाउँमा यो समस्याहरू छ, रोजगारीको लागि यो काम गर्दा हुन्छ, यो अन्य त्यो यातायातको लागि या फलान ठाउँमा यसरी चाहिँ गर्नुपर्छ, यो विकासको लागि यो इन्डस्ट्री र फर्टिलाइजरहरू त गराउन सक्नुपर्छ। यसपालि भएन, यो योजनाबद्ध ढङ्गबाट अगाडि बढाउन सकिन्छ। त त्यो नगरेर त्यो गर्दैन। यो अधिकार त छ जनतालाई, त जनताले त्यो गर्दैन। मात्रै त्यो के गर्छ भने जिताउनुपर्छ, जसरी पनि जित्नुपर्छ, चाहे रक्सी खाएर हुन्छ कि मासु खाएर हुन्छ कि चाहे कसरी हुन्छ त्यहाँ जिताउनुपर्छ, कि डराएर हुन्छ कि धम्काएर हुन्छ कि कसरी हुन्छ जित्नुपर्छ, जिताउँछन्। सिद्धियो, जितेपछि जितेका मान्छेहरूले आफ्नो अनुकूलको काम गर्छ। जहाँ उसको कार्यकर्ताहरू छन् जसले उसलाई भोट दिएको छ त्यो ठाउँमा विकास गर्छन्, जहाँ छैन भने हुँदैन भन्छ। एउटा व्यङ्ग्यात्मक शैलीमा एउटा टिभीमा देखेको थिएँ, एउटा कार्यक्रम दिएको थियो, म त्यसलाई अलिकति जोड दिन्छु। भन्नु कि जनता गएको छ, हजुर मेरो मृत्यु दर्ता प्रमाणपत्र अलि दिइदिनु पऱ्यो हजुर। ए कति नम्बरबाट हो त? फलाना नम्बरबाट। अनि भन्छ त्यो नेताले, ए हेर त त्यो वार्डमा मेरो कति भोट आएको थियो? ए 6वटा भोट। ए हुँदैन, तपाईँले त्यो दर्ता सर्ता हुँदैन। अनि के गर्ने हजुर? त चाहियो त 5000 रुपियाँ लाग्छ, दिन्छौ? मेरो त्यत्रो खर्च भएको छ, कसरी निकाल्ने? भोट पनि दिएन। अनि साँच्चीकै भन्यो भनेदेखि यही काम अहिले प्राय यो व्यङ्ग्य हो तर वास्तविकता त्यो कुरा भइरहेको छ। त्यसकारण विकासको अवधारणा जुन छ नि, विकास भने के हो? मान्छेको जीवन स्तर अगाडि बढ्ने हो, उठ्ने हो। यो खानपान, रहन सहन, उसको सुविधाहरू, स्वास्थ्य, शिक्षा, सुरक्षा सम्पूर्ण कुराहरूमा त्यो अगाडि हुनु हो, त्यो हुँदैन। त्यस कारणले सबभन्दा पहिले अधिकार जुन संविधानमा प्रदान गरिएको छ त्यो अधिकारलाई त्यो व्यवहारमा लागू कसरी गर्ने राजनीतिक दलहरूले त्यो अंकुश लगाउने काम चाहिँ बन्द गरिदिनुपर्छ। अंकुश हुन्छ नि मेरो अनुसार चल्न,
यो बलात् जुन निर्णय गर्छ नि गठबन्धनका कुराहरू पनि गएर चर्चा गर्छु। बलात् जुन निर्णय गर्छ नि गठबन्धन, म व्यक्तिगत रूपमा त्यसको पनि विरोधी गर्छु। अरे म फलानु पार्टीको मान्छे हुँ, मलाई फलानु विचारमा आस्था छ, तिमी जबरजस्ती चाहिँ फलानु भन्ने लगाउने, अनि त्यही पार्टीको मेम्बर किन भन्ने? फ्रिडम अफ थट एक्सप्रेसन छ त हाम्रो, संविधान दिएको अधिकार हो नि त। म त्यो आधारमा, त्यो आस्थाको आधारमा त्यो पार्टीको मेम्बर भएको छु। तिमी चाहिँ आएन फलानु भएर यो कुन हो, कुन डेमोक्रेसी हो, कुन डेमोक्रेसीबाट आएको थियो? कुनै ठाउँमा कहीँ गठबन्धन रहेछ त्यो त्यस्तै हाम्रो कहाँ पनि हुनुपर्छ। जनताको मौलिक अधिकारको साँच्चीकै भन्ने भनेदेखि दमन भइरहेको छ, शोषण भइरहेको छ मलाई जस्तो लाग्छ। त्यस कारण यसको पनि अन्त हुनुपर्छ। यो कुरा चाहिँ यदि त्यो गर्ने हो र विकासको जुन सिम्पल कुरा तपाईँले भन्नु जनताको जीवनस्तर विकासले यो होइन कि विकास के गर्छन् भ्यू टावर बनाउँछन्। के छ यहाँ भोकै जनता मरिराखेको छ, बनाउँछ भ्यू टावर हेर्नको लागि, खानालाई उसले छैन, मेडिसिन जानलाई पैसा छैन, अनि करोडौँ अर्ब पैसा चाहिँ खर्च टावर अनुत्पादक चिजमा खर्च गर्ने गर्छन्। त्यो विकास हो र? प्रत्यक्ष जनतासँग सरोकार राख्ने जुन त्यसमा पो गर्नुपर्छ। एकचोटि भ्यू टावर चढेपछि के उसको जीवनस्तर माथि उठ्छ? त्यो करोडौँ रुपियाँ लगानी गरेर वास्तविक गऱ्यो भनेदेखि जनताको खानु बस्ने लगाउन र सम्पूर्ण त्यो कुरा गर्न सक्यो भने त केही कुरा राहत हुन्छ नि त, त्यो गर्दैन। त्यस कारणले यो मानसिकता जुन छ नेताहरू देखाउनको लागि जुन मानसिकता गर्ने गर्छ नि अनुत्पादक ठाउँमा त्यसलाई कटौती गरेर जनताको जीवनस्तर विकास नै जुन कार्य छ त्यसमा लगानी गर्यो भने त्यो साँच्चीकै विकास त्यो हुन्छ जस्तो मलाई लाग्छ। बढी कुरा नगरौँ। तपाईँले एकदमै नेपालको एउटा प्रसिद्ध लेखककै रूपमा मधेसको मूल कुरा के हो भने यहाँ झन्डा प्रहरीले खोज्छ तर मदिरा पसल बन्द गर्दैन। यो के खालको आचार संहिता हो हामी बुझ्न सकेनौँ। किनभने अहिले मत बिगार्ने भनेको मदिराले, मनीले हो मदिराले, त्यो बन्द हुँदैन। तर अलिकति झन्डाको साइड ठुलो हो भने प्रहरीले खोसिहाल्छ। उहाँ सरले जुन एउटा कुरा भन्नुभयो नि मान्छेको व्यक्तिगत स्वतन्त्रता हुन्छ, म दल खोज्न पाउँछु, त्यो दलको बारेमा बहस गर्न पाउँछु। अनि आचार संहिताको ठाउँमा नियन्त्रण गर्ने काम जुन भइरहेको छ नि यो बारेमा तपाईँहरू जस्तो मान्छेले अलिकति बोली दिनु पर्यो। स्वतन्त्रता त हो नि, म पत्रकार भएपछि चन्द्रलोकबाट आएको मान्छे होइन नि, मैले पनि एउटा विचारलाई रक्षा गर्न पाउनुपर्ने अधिकार मेरो पनि त हो नि। अनि के खालको आचार संहिताहरू ल्याइदिएर यो फोटो हाल्न नपाउने, यो बोल्न नपाउने, यो कुराहरू मलाई लाग्छ डेमोक्रेसीमा हुँदैन, यो नियन्त्रित छ। विद्रोही सरले मन लाग्यो भने आफ्नो कुरा गर्न सक्नुहुन्छ, उहाँलाई मन लाग्यो भने गर्न सक्नुहुन्छ, मलाई लाग्यो भने गर्न सक्नुहुन्छ। हामी चन्द्रलोकबाट आएको मान्छे होइन, यहीँ जन्मेको, यहाँ कसले राम्रो गर्न सक्छ त्यो कुरा हामीले भन्न पाउनु पर्यो क्या। तर आचार संहिताको नाउँमा बाँध्ने काम जुन गरेको छ यो बारेमा तपाईँहरूले अलिकति बोलिदिनु भयो भने मलाई लाग्छ न्याय हुन्छ। दुर्गाजीलाई सोध्दै थिएँ म, गठबन्धनकै प्रसङ्ग निस्केको छ। गठबन्धन सबै गठबन्धन नै छ। जनकपुरमा हामीले के देख्यौँ भने धेरै नै यति धेरै स्वतन्त्र उम्मेदवार कि त्यो पार्टीका उम्मेदवार त स्वतन्त्र उम्मेदवारको बिचमा राख्दियो भने हराउने रहेछ। त्यति धेरै स्वतन्त्र उम्मेदवार छ। यो गठबन्धन भन्ने कुराले सरले भन्नुभएको जस्तै मान्छेको मनमा गठबन्धनले हामीलाई हाम्रो स्वायत्ततामाथि थिचोमिचो गरिरहेछ भन्ने तपाईँलाई पनि लाग्छ कि के लाग्छ? स्वतन्त्र उम्मेदवार यसपटक किन धेरै छन्? धन्यवाद सर। यो गठबन्धन भन्ने कुरा होइन, अब यो चाहिँ जबरजस्ती लादिएको जस्तो छ होइन। अब यो भन्ने कुरा अब मान्छेको पार्टीको आफ्नो स्वार्थ सबै स्वार्थमा निहित हो होइन। अब गठबन्धनले गर्दा जुन संविधानले दिएको हक अधिकार होइन, अब प्रत्यक्ष रूपमा हाम्रो यहाँ नगरकै कुरा गर्ने हो भने गठबन्धन भयो, महिलाको अधिकार विस्थापित भयो। जुन रूपमा अब उपमेयर अथवा मेयर एकजना महिला एकजना पुरुष हुनुपर्ने जुन अनिवार्यता छ त्यो नै देखिएन होइन। हामीले योभन्दा पहिला नै अब केही संस्थाहरू मिलेर होइन हामीले सबै राजनीतिक दलका प्रमुख व्यक्तिहरूलाई भेटेर होइन कम्तीमा महिलालाई पनि प्राथमिकता दिनु पर्यो होइन। कम्तीमा मेयरमा, गाउँपालिका अध्यक्षमा होइन, उपाध्यक्ष त संविधानले दिएको अधिकारै छ, त्यो पाइ नै हाल्नुहुन्छ स्वतः भन्ने हामीलाई लागेको थियो होइन। र कम्तीमा मेयरमा पनि आओस्, अध्यक्षमा आओस् होइन, वडा अध्यक्षहरूमा महिलाहरूलाई अगाडि बढाउँ भनेर
हामीले सबै दलहरूलाई ज्ञापन पत्र एउटा सुझाव पत्र नै दियौँ। सबैले एकदमै राम्रो छ होइन, यो उम्मेदवारी चयन हुनुभन्दा अगाडि नै दिनुभयो भन्ने उहाँहरूले एकदमै राम्रो समर्थन गर्नुभयो। तर अन्तिममा आएर नतिजा हेर्दाखेरि फेरि उयो भयो होइन, जहाँ जहाँ गठबन्धन भयो त्यहाँ महिला मौन विस्थापित हुनुभयो। लाहानको विडम्बना हेर्ने हो भने महिला हुनुहुन्न होइन, उपमेयरमा होइन गठबन्धन दलबाट अब दुवैजना पुरुष हुनुहुन्छ। संविधानले दिएको हक त त्यतिकै भयो होइन। निर्वाचन आयोगले नै यो कुरा जब पहिला नै घोषणा गर्यो होइन महिला अनिवार्य हुनुपर्छ भन्ने कुरा, तर राजनीतिक दलहरूको यति दबाब आयो कि उसले थ्याक्न सकेन, त्यो उसले आफ्नो फिर्ता लियो होइन। फरक दलबाट फरक व्यक्ति उठ्न पाउने भन्ने कुरा उसले मौन समर्थन गर्यो, जसको परिणाम हामीले संविधान मिचिरहेको छौँ। गठबन्धनले संविधान मिच्यो भन्दा पनि हुन्छ होइन, एउटा कुरा त्यो छ होइन। अर्को अब मलाई के छ होइन, अब यो त गठबन्धन भने सबै स्वार्थमा आएको क्या। अब यो म जित्छु, जितौँ, कसरी जितिन्छ, कोसँग मिलेर जितिन्छ भन्ने हो, यो त्यो किसिमले गठबन्धन भएको छ होइन। मेरो इच्छा छैन तर पार्टीले दबाब दियो होइन, गर्नुपर्छ, जसको परिणाम हेर्नुहुन्छ भने अहिले स्वतन्त्र उम्मेदवारहरू त्यो हिसाबले आएको होइन। अब मेरो इच्छा एउटा छँदै एउटा दलप्रतिको आस्था हुँदै पनि अब नचाहेको दलमा नचाहेको व्यक्तिलाई होइन अब दिनुपर्ने भइसकेपछि बरु आफै किन रोक्ने भन्ने किसिमले यो स्वतन्त्र उम्मेदवारी हो। एउटा त त्यसरी स्वतन्त्र उम्मेदवारी दिनुभएको। अर्को सबैको चाहना क्या, अब यो 5 वर्षमा एकचोटि चुनाव हुन्छ, पदमा पुग्नुपर्ने चाहना, लोभ होइन। अब जसले गर्दाखेरि अब पाउने त एक व्यक्तिले टिकट हो होइन, वडाध्यक्ष एकजना, मेयर एकजना होइन, त्योभन्दा बढी त पाउँदैन। इच्छा आकाङ्क्षा सबैको छ होइन, जसले गर्दा पनि अब मलाई पार्टीले दिएन भनेपछि मसँग पैसा छ, मसँग छ, जनता छ भन्ने एउटा, जसले गर्दा पनि स्वतन्त्र उम्मेदवार उठ्नु भएको छ होइन, त्यो छ। अर्को तेस्रो कारण के हुनसक्छ भन्ने हाम्रो विषय छन्, दलहरूले नै पनि यो व्यक्तिलाई उठायो भने चाहिँ त्यो फल्ना पार्टीको चाहिँ मत कटिन्छ होइन, के मत ऊ हुन्छ र हाम्रो पक्षमा हुन्छ भन्ने किसिमले पनि उठाएको पनि देखिन्छ होइन। यसरी स्वतन्त्र उम्मेदवारी बढी भएको देखिन्छ होइन। र यसचोटिको अब एउटा फरक प्रसङ्गमा होइन अब देखेको के छ भन्दाखेरि मत बदर हुने चाहिँ यो गठबन्धनले गर्दाखेरि एकदमै अत्याधिक रूपमा मत बदर हुने अवस्था देखिन्छ होइन। अब जुन पद के भन्छ उम्मेदवारको अथवा दलको अब त्यो मान्छेले त अब एक हान्न खोज्छ नि, 7 ठाउँमा हान्न खोज्छ, तर त्यो व्यक्तिको उम्मेदवार छैन भने र त्यसमा लाग्यो भने त्यो मत बदर हुने अवस्था छ। अब यो जनतालाई कति बुझाउने र कति उहाँले त्यो बुझ्नुहुन्छ होइन, यसले गर्दाखेरि यो मत बदर हुने सम्भावना म धेरै देख्छु होइन। किनभने अब काङ्ग्रेसमा उपाध्यक्ष छैन, अब जसपामा उपाध्यक्ष, जसपामा अध्यक्ष छैन। अब यो म जसपा समर्थकले त सबै 7वटैमा हाल्यो भने त्यो मत त्यतिकै बदर भयो। काङ्ग्रेसकोले हाल्यो भने त्यसै गठबन्धनको कुरा गर्दैछु होइन, हाम्रो लानको कुरा गरेँ, अरू ठाउँ पनि त्यस्तै हुनसक्छ। त्यो मत बदर हुने अवस्था देख्छु। धन्यवाद। गठबन्धनसँग धेरै किसिमको असन्तुष्टि धेरै ठाउँमा देखिएको छ, दलभित्रै पनि असन्तुष्टि छ, त्यही भएर बागी उम्मेदवार पनि धेरै छन्। यो चुनावमा जनता प्रायोरिटीमा नपरेर प्राथमिकतामा चाहिँ दलहरू र दलका नेताहरू, उनीहरू नै बागी हुनुपर्ने, उनीहरू नै पार्टीबाट पनि टिकट पाउनुपर्ने अथवा नपाएदेखि देखाइदिन्छु भन्ने उनीहरूलाई नै लाग्ने, जनताको मुद्दा र जनताको कुरा चाहिँ प्राथमिकतामा नपर्ने यस्तो भएको हो। सर्वप्रथम त तपाईँलाई धन्यवाद, जुन यो चुनावको बेलामा युग पाठकजीले एउटा इन्ट्रोडक्सन कार्यक्रम लिएर आउनुभएको छ, त्यसको लागि यो लाहान नगरीमा तपाईँलाई स्वागत छ र एकदम राम्रो विषय उठाउनु भएको छ। यो खास गरेर गठबन्धनको सवालमा अब गठबन्धन के का लागि बनेको छ, हामीले के देखेका छौँ भनेदेखि यहाँ त चुनावलाई राजनीतिक होइन कि यहाँ त एउटा व्यापार बनाएको छ।
अब व्यापार के छ भनेदेखि यो चुनावमा लड्ने, पैसा खर्च गर्ने, लाखौँ रुपियाँ छ, करोडौँ रुपियाँ छ, हामी करोडौँ अरब रुपियाँ खर्च गरेर अनि यो चुनाव जित्ने, अनि फेरि त्यो चुनाव जितिसकेपछि त्यही हामी कलेक्सन गर्ने, त्यस्तो सोच छ त्यो राजनीतिक दलहरूको छ। अब यसलाई कसरी समाप्त गर्ने त? अब जनता पनि बुझेका छैन। अब जनतालाई के चाहिएको छ भनेदेखि मासु, दारू त्यस्तोमा चाहिँ बिक्या छ। अब 19 कोभिडको बेलामा हेर्नुहोस्, यस्तो तराईमान थियो, जनता 2 दिनसम्म भोकै बसेका थियो। त्यति बेला राजनीतिक दलले कसैको घरमा पनि गएन। हेर्नुहोस् है, हेर्नुलाई के अवस्थामा छ, कसरी उनीहरूलाई सहयोग गर्नुपर्छ त्यो छैन, त्यो विचार छैन। अब त्यो बुझ्ने पनि छैन। अहिले चुनावको बेलामा आएर हेर्नुहोस्, तपाईँ एकदम ठिक समयमा आउनु भएको छ, तपाईँहरू अनुगमन गर्नुहोला। अहिले पनि हेर्नुहोस् पुरा मेस लागेको छ। हेर्नुहोस् दारू मासुको पुरा मेसै चलाएको छ। यो चाहिँ तपाईँले अनुगमन गर्दाखेरि तपाईँले एकदम प्रत्यक्ष रूपमा भेट्नुहुन्छ। यो दारू मासु अथवा भोज भतेरमा भोट बिग्छ भन्ने कुरा धेरै सुनिन्छ। मलाई एउटा शङ्का लाग्छ क्या, भोट सर्वसाधारण जनताको भोट बिग्छ कि त्यो एजेन्टहरूको चाहिँ लाग्यो हो त्यो दारू मासुको व्यवस्था? एजेन्टहरू अथवा आफ्नै कार्यकर्ता बिकिरहेको हो, को बिकेको हो खास? यो एजेन्ट नै, यो जुन गाउँका जुन यो सर्वसाधारण जनता जुन छ नि, उहाँको एउटा एजेन्ट बनेको छ। त्यो एजेन्टले चाहिँ अब केही अलिअलि त्यो जनतालाई पनि दिने र सबभन्दा बढी आफूले खाने एजेन्टहरू पालिएको छ। त्यो एजेन्टले गर्दाखेरि यस्तो अवस्था आएको छ होइन। अब खास गरेर यहाँ चाहिँ यो संविधानले दिएको अधिकार होइन, यो स्थानीय स्तरमा अब भन्छ नि, अब जितेकाले पनि भन्छ मैले धेरै विकास गरेँ। विकास अब कति गर्यो भन्ने कुरा यो जनताले प्रत्यक्ष रूपमा देखिरहेको छ। अब अर्बौँ रुपियाँ आउँछ, अर्बौँ आउँछ बजेट, तर काम कति भएको छ भन्ने कुराहरू जनताले पनि देखिसकेका छन्। अहिलेको घोषणापत्रमा हेर्नुहोस्, बगैँचा के भनेको छ भने म बिजुली फ्री गराइदिन्छु होइन। अब किसानहरूलाई सबै के अरे कतिलाई खपत हुन्छ पुरै म फ्री गराइदिन्छु, यो गराइदिन्छु, त्यो गराइदिन्छु। अहिले यो ठाउँमा अब जितेका व्यक्तिले 5 वर्षसम्म त सरकार त चलायो, त के गर्यो त? यहाँ राम्रो शिक्षा छैन। अब गरिबका बच्चाहरू पढ्न चाहियो भने पढ्न सकेका छैन। यहाँ न राम्रो स्कुल छ, न राम्रो स्वास्थ्य छ, राम्रो हस्पिटल छैन। हाम्रो यहाँ दिदीबहिनीहरूको अब भनौँ न सुत्केरी गराउनु पऱ्यो भने कतिले ज्यान गुमाउनु परेको छ यो ठाउँमा, किनभने राम्रो स्वास्थ्य छैन, राम्रो डक्टरहरू छैन। ती मानिलिनुहोस्, यदि विकासै गर्ने हो भनेदेखि शिक्षामा स्वास्थ्यमा गरेको भएदेखि यो जनताले त सुविधा पाउँथ्यो नि त, त्यो छैन। अरू अब विशेष त अब के भनौँ, अब कुराहरू त धेरै छन् होइन। खास गरी चुनावको बेलामा तपाईँहरू आउनुभएको छ, म तपाईँहरूलाई फेरि पनि अनुरोध गर्न चाहन्छु, तपाईँहरू एकचोटि अनुगमन गर्नुहोस् र तपाईँहरू बुझिहाल्नुहुन्छ अहिलेको अवस्था कस्तो छ। धन्यवाद। राजेश विद्रोहीजीलाई सोध्नुपर्ने यहाँ लाहानमा महत्त्वपूर्ण कुरा छ, किनभने यो सिनो बहिष्कार आन्दोलनको केन्द्र भएको ठाउँ, दलित आन्दोलनको एउटा महत्त्वपूर्ण एउटा भनौँ ल्यान्डमार्क भन्छन् नि अङ्ग्रेजीमा, ल्यान्डमार्क जस्तो ठाउँ हो यो। आजको दिनमा स्थानीय चुनावको अर्थ मेरो विचारमा अरू सबै चुनावको भन्दा बढी दलित समुदायको लागि अर्थ हुन्छ जस्तो लाग्छ मलाई। दलित समुदायको यहाँ स्थानीय चुनावमा उम्मेदवारको हिसाबले होस् या दलका कार्यकर्ताको हिसाबले होस् या सामाजिक कार्यकर्ताको हिसाबले होस्, उपस्थिति, प्रभाव अनि तपाईँको सक्रियता कस्तो छ र योभन्दा अगाडिको
स्थानीय सरकारले दलित समुदायलाई अगाडि बढ्न मद्दत गर्ने केही काम गर्यो कि गरेन, अबका दलहरूले गर्ने केही सम्भावना देखिन्छ कि देखिँदैन, तपाईँलाई कस्तो लाग्छ? प्रश्नको लागि सबैभन्दा पहिला त धन्यवाद दिन चाहन्छु। यो अन्तर्क्रिया छोटो भए पनि महत्त्वपूर्ण जस्तो मलाई लागेको छ। अरू कुनै मिडिया अथवा अरू कुनै त्यस्तो सङ्घ संस्थाहरू नआएको ठाउँमा नआएको बेला तपाईँ आएर यत्रो गर्नुभएको छ, सायद लाग्छ यो महत्त्वपूर्ण हो। पहिलो कुरा राजनीतिकमा दलित समुदायमा सबभन्दा पहिला मात्रै होइन, अरू सीमान्त समुदायमा पनि चुनावी विकास बढेको छ, चुनावी चहलपहल बढेको छ। मैले पनि राजनीति गर्नुपर्छ भन्ने धारणा बढेको छ। तर एउटै कुरा मात्रै के छ भने उनीहरू परिवर्तनका लागि चाहन्छ, आफ्नो अधिकारका लागि चाहन्छ। तर यहाँ ठिक उल्टो चाहिँ के भएको छ भने जो राजनीतिक दल छ उनीहरू आफ्नो सम्पन्नताका लागि, आफ्नो व्यक्तिगत समृद्धिका लागि अथवा आफ्नो आसेपासे र जातलाई झन मजबुत गर्नका लागि, ठिक उल्टा यहाँ छ हैन। यो चुनावलाई अथवा यो राजनीतिक व्यवस्थालाई यसरी प्रयोग गर्न चाहेको छ। अन्तर यही छ। सबभन्दा पहिला जुन दलित महिला सदस्यलाई अनिवार्य गरियो, यो पटक त धेरै ठाउँमा त दलित महिला सदस्य उम्मेदवार दिएन। पहिला त त्यो उम्मेदवारी नै त्यो दलको खारिज हुनु पर्थ्यो। हेर्नुहोस् है, त्यो खारिज हुनै पर्थ्यो। त्यसलाई कसरी कुन कानुनी निर्वाचन आएको पालबाट त्यसलाई टालियो। यहाँ त सबै धन्दा त्यस्तै छ। अब अहिले तपाईँको उपमेयरमा एउटै दलको भयो भने अनिवार्य महिला गर्ने भनेको थियो। अब दुईटा दल गठबन्धन गरेपछि त अनिवार्य हुन पुगेन। हो यही प्रयोगहरू जब कानुनको अलिकति पनि मौका देख्छ नि संविधानको, त्यो मौका छोपेर आफ्नो यो जुन जात व्यवस्था, यो जुन आफ्नो परिवारवाद हैन आसेपासेले जुन पाल्ने नियत छ नि राजनीतिमा, यसलाई स्वात्तै छिराइदिन्छ क्या। यसले गर्दाखेरि धेरै ठुलो विकृति राजनीतिमा छिरियो हैन। यो भनेको यो धेरै ठुलो सर्कल हो। यो कतै न कतै अहिलेको जुन राजनीतिक व्यवस्था छ यो जात व्यवस्थामा आधारित छ। यसले झन मजबुत गर्ने, यसलाई झन बलियो बनाउनेतिर उन्मुख हुँदै गएको छ। अहिले स्थानीय तहमा जति पनि ठाउँमा जितेका जनप्रतिनिधिहरू छ त्यहाँ हेर्नुहोस् जुन जातको छ त्यही जातमा विकास छ। तिनै मान्छेहरूको वरिपरि त्यो कार्यालय केन्द्रित छ, रोजगार छ, सुवर्ण अवसर छ। जसलाई आवश्यकतै छैन ती मानिसहरू जित्ने भोट लिएर, जसलाई आवश्यकता छ स्थानीय तहका ती मान्छेहरू अभावित छ, भोको छ, उसले भोट दिनु पर्यो। यो ठ्याक्कै उल्टो भएको छ। यो फेर्नले त राजनीतिक दल जन्म्या हो नि त। तर राजनीतिक दलले के गरेछ भने पहिलाका जति पनि पुँजीपति, दलाल वर्ग, जमिनदार वर्ग छ उनीहरूको लागि थप पुरस्कृत र मजबुत भइदियो अहिलेको लोकतन्त्र, अहिलेको राजनीतिक व्यवस्था। यहाँ फेर्नु पर्थ्यो। हरेक राजनीतिक दलको नारा त अब अघि पनि घोषणापत्र कुरा आयो, सबैले निकालेको छ। त्यो घोषणापत्र ठुलो कुरा होइन। सबैको नारा एउटै हो, घाँस बाँस कपास स्वास्थ्य शिक्षा सुरक्षा र रोजगार, यही 6-7वटा कुरा मलाई लाग्ने। र यही नाराभित्र सबैको घोषणापत्र केन्द्रित छ। तर यी 7वटा नारा किन अहिलेसम्म 2007 सालदेखि अहिलेसम्म 70-75 वर्षभन्दा बढी भयो यहाँ राजनीतिक अभ्यास भएको। यदि 10 वर्षमा यति 2.5-3 करोड पब्लिक भएको देशमा 10 वर्षमा एउटा समस्या मात्रै हल गर्दाखेरि त सावधान 7वटा समस्या त आरामले आनन्दले मतलब हल हुने रहेछ नि त। त्यति मात्रै होइन। यदि यो 70-75 वर्षमा एउटा दलले एउटै नारा म चाहिँ यो स्वास्थ्यको समस्या हल गर्छु भनेर मात्रै जन्मिदिएको भए 7वटा दलले मात्रै यो समस्या हल गर्न सकिने रहेछ। तर के भयो, जो वर्ग, जुन समुदाय, जुन वर्गले यो समस्या जसको पुर्खाहरूदेखि नै यो समस्याको खाडल खन्यो जन्मायो तिनीहरूको नै लिडरसिप नेतृत्व रहँदै आयो। परिणाम के भयो, जसले समस्या हाल्यो त्यसबाट कसरी समाधान हुन्छ हामी त्यसलाई आशावादीपूर्वक हेर्यौँ र उसलाई नै आशाको दृष्टिकोणले हेर्दै आयो र उसैले सुम्पिँदै आयो।
त्यसले समस्या बनायो उसैलाई नेतृत्व उसैलाई नेतृत्व दियो, भोट दियो। फरक यति हो, पहिला चाहिँ जमिनमा काम गर्ने किसान मजदुरहरूले 4 केजी बनी लिएर 400 क्विन्टल भर दिन्छ बखारी, जो घर बसी बसी मालिक जस्तो बस्थ्यो। बरु उसले 4 केजी पाउनु पर्ने थियो के, कमाउने मजदुर किसानहरूले 400 क्विन्टल चाहिँ बखारी भर्नुपर्ने, ठिक उल्टो थियो। अहिले ठ्याक्कै के भएको छ भने त्यो फेरिएको छ अहिलेको व्यवस्थामा, यो राजनीतिक व्यवस्थामा। जोसँग 4 क्विन्टल भोट छ उसलाई 4 केजीवालालाई दिइरहेको स्थिति छ। अर्थात् त्यो मालिक र किसानको नोकरको जो सम्बन्ध थियो यहाँ आएर भोटर र नेताको सम्बन्ध हुन पुग्यो। ग्रेटिङ हो क्या, त्यही दुःखद कुरा हो, त्यही चिज ग्रेटिङ हो। परिवेश अनुसार फेरियो र उनीहरूले छलाङ परिवेश अनुसार हानिदियो। अहिलेको लोकल गभर्नमेन्ट यति महत्त्वपूर्ण छ, राजनीतिक दलले त्यो अभ्यासै गरेका छैन। हरेक राजनीतिक दलको दस्तावेजले के भन्छ, सबै कुरा सफा छ, राम्रो छ, तर राजनीतिक दलको दस्तावेजले लिडरले नेतृत्वले देखिने के भन्छ, उनीहरूको इन्टरनल डिजाइन के हुन्छ, आफ्ना आशावाद। अहिले गठबन्धन के हो देखिहाल्यो त, आफ्नो परिवारलाई आफ्नो आशावासलाई संरक्षण गर्न, सुविधा सम्पन्न बनाउन माथि टोक्लिने, तल चाहिँ तिमीहरू भेडा बखरा जस्तो लड भन्ने भयो। यो गठबन्धन त त्यसकै लागि भयो जस्तो प्रमाणित भयो नि त। स्थानीय तहको गभर्नमेन्ट रियल भन्ने हो भने यो पार्टीहरूको जुन नियत छ नि, त्यो नितान्त के छ भने त्यो जहाँका जति पनि जमिनदार ठेकेदारहरू छ उनीहरूलाई सुम्पिने अनि दुहुने, पालहरू खोलिदिने क्या, जनताले भर दिइराख्ने। अहिले स्थानीय तह जति पनि भन्यो कुनै पनि यस्तो गाउँपालिका नगरपालिका भएको छैन, तर जति कर लिइरहेको छ जनतासँग सुविधा त्यति छैन। त्यसको 75% पनि सुविधा त दिनु पर्थ्यो नि। र सबभन्दा ठुलो त्रुटि राजनीतिक दलमा के देखिन्छ भने कन्सेप्ट नै गलत छ, कन्सेप्ट नै गलत छ, लिडरसिप नै गलत छ, अवधारणा नै गलत छ। राजनीति भनेको के हो, परिवर्तन हो, पहिला यो बुझ्नुपर्छ। यो व्यवसाय बिजनेस होइन, अरू पनि छ त बिजनेस व्यवसाय हैन, यो सेवा हो, परिवर्तन हो भन्ने चाहिँ देखिया छैन। त्यो माथिदेखि नै बिग्रिया छ। एकजनाले अवसर पाउने हो। लो, राजनीति परिवर्तन प्लस सत्ता हो, सत्तासँग जोडिया हुन्छ। सत्तामा 1% मान्छे त जाने हो, सबको लागि 2.5-3 करोड पब्लिकको लागि त होइन, त्यो त अनुभूति दिने हो, त्यो त सुविधा दिने हो। त्यहाँ पुग्ने भनेको 1% मान्छे हो। तर यहाँ राजनीतिक अभ्यास के भयो भनेदेखि, राजनीतिक दलहरूको अभ्यास के भयो भने 1% पायो भनेदेखि 99% त्यही दौरामा लगाइदिने क्या। 99%लाई चाहिँ यो यदि स्कुलिङ भयो भने कि तपाईँहरूको दायित्व पार्टीको नीति सिद्धान्त मुताबिक समाजलाई कसरी परिवर्तन गर्ने, यहाँको विकास निर्माण, यहाँको विकृति विसङ्गतिलाई अहिलेको युग अनुसार कसरी लाने, विकास निर्माण हाम्रो पार्टीको अवधारणा यो हो कसरी लाने, र सत्तामा 1% मान्छे पुग्ने मान्छेले पार्टीले स्कुलिङ गरिदियो। तपाईँको काम के हो, पार्टी सङ्गठन, पार्टीको नियम अनुसार तपाईँ जित्नु भएको छ, सत्तामा जानु भएको छ, सरकारको लिडरसिप जानु भएको छ, तपाईँले पार्टीको सङ्गठन अनुसार यी कार्यकर्ता यसको लिडरसिप अनुसार विकास निर्माण गर्नुपर्छ अथवा जानुपर्छ भनेपछि यो अभाव खट्किने, यसरी चाहिँ दलैभित्र मारामारको स्थिति हुँदैन थियो। पाउने 1%ले हो, अनि 99%लाई भोट लिनलाई, टिमबद्ध गर्नलाई, गुट बनाउनलाई देखाइदिने एउटा 1%तिर र 99%को लागि के गर्ने भनेदेखि पछाडि पार्ने। यसले गर्दा समाज परिवर्तन हुन सकेका छैन। चेतना जुन स्तरमा उठ्नुपर्छ त्यो राजनीतिक दलबाट दबाइएको छ क्या। जुन दिन यो दुईटा कुराको बोध हुन्छ, राजनीतिक दलले त्यो खालको स्कुलिङ यदि आफ्नो दलभित्र दियो भनेदेखि 1%मा कसैले लोभ गर्दैन, दोहोरा गर्दैन। ठिक हो, 99%मा झरेर आउँछ र समाज परिवर्तनतिर धरातलमा फर्किन्छ। एकदम धन्यवाद, एकदम धन्यवाद राजेशजी। अब कुमार कमलेन्द्र सर, हामीले यहाँ गठबन्धनको चर्चा गरिसक्यौँ, विकासको चर्चा गरिसक्यौँ, चुनावको माहौलको पनि चर्चा गरिसक्यौँ। सर प्राध्यापन गर्नुहुन्छ,
शिक्षा जुन हाम्रो स्थानीय तहको एउटा महत्त्वपूर्ण जिम्मेवारीको रूपमा दिइएको छ शिक्षालाई अहिले स्थानीय तहले यो ठाउँमा हेर्दाखेरि अहिलेसम्म शिक्षाको विकास प्रगति गर्नको लागि के पहल गरेको छ र सबै खालका जनतालाई सर्वसुलभ शिक्षा दिनको लागि कुनै प्रोसेस भएको छ कि छैन सरको विचारमा के गर्नुपर्ने आवश्यकता छ पहिलो कुरा चाहिँ सबै सरकारवाला पक्षले शिक्षामा एकरूपता गर्नुपर्छ अहिले दुई खाले शिक्षा नेपालमा विद्यमान छ एउटा पैसा हुनेहरूले र एउटा पैसा नहुनेहरू गरिबहरू दुई खालको शिक्षा सरकारैबाट संस्थागत रूपले यो आएको छ त्यसको अन्त हुनुपर्छ दोस्रो शिक्षामा लागेका व्यक्तिहरू प्राध्यापक शिक्षक विशुद्ध रूपले पेसागत हकित र आफ्नो प्रोफेसनल डेभलपमेन्टसँग मात्रै चाहिँ ओरिएन्टेड हुनुपर्छ तर जस्ट ओपोजिट छ है हालाकि यो कुरा मैले महसुस गरेको म अहिले भर्खर जयसुराका बहुमुखी क्याम्पसको प्राध्यापक सङ्घको सभापति पनि भएँ म हजुर तर त्यहाँ अहिले अगाडि त्यहाँका आफै प्राध्यापकहरू अहिले भन्नु भइरहेको छ कि योभन्दा अगाडिसम्म त्यहाँ के थियो भने कुनै न कुनै पोलिटिकल पार्टीले प्राध्यापक सङ्घ जित्ने गर्छ तर अहिलेसम्म त्यहाँको रेकर्ड के छ भने मात्र काङ्ग्रेस सम्बन्धी प्राध्यापक सङ्घले त्यहाँ जित्यो यो त्यहाँ चाहिँ इतिहास तोडिएको छ कि जो कुनै पार्टीमा लागेको छैन त्यो मान्छे प्राध्यापक सङ्घको सभापति भएको छ सबभन्दा बढी पीडित हामी राजनीतिक दलबाट भएका छौँ हामी प्राध्यापकलाई हेर्नुहोस् त्रिभुवन विश्वविद्यालयमा भिसीदेखि लिएर तपाईँको रेक्टर रजिस्टर को भन्ने यहाँसम्म कि क्याम्पस प्रमुख पनि बाँडिसकेका छौँ उसैको भागमा उसैको मान्छे हुनुपर्ने छ क्याम्पस र त्यसको कारणले यो नचाहिँदो राजनीतिक हस्तक्षेपको कारणले शिक्षा क्षेत्र ध्वस्त भएको छ पहिलो कुरा चाहिँ त्यो नचाहिँदो राजनीतिक हस्तक्षेप बन्द हुनुपर्छ पोजिटिभ ढङ्गले राजनीतिक दलले शिक्षा क्षेत्रलाई अगाडि लानुहुन्छ भने हाम्रो ओके हामी त्यसमा हात हाल्न तयार छौँ तर मैले महसुस गरेको उहाँहरूले आफ्नो मान्छेलाई कसरी घुसाउने आफ्नो मान्छेलाई क्याम्पस सिट बनाउने आफ्नो मान्छेलाई राख्ने यो त नचाहिँदो राजनीतिकरण भयो नि जबसम्म यो हट्दैन शिक्षा क्षेत्र अगाडि बढ्दैन दोस्रो कुरा शिक्षालाई गुणस्तर बनाउनको निम्ति अब शिक्षकहरूलाई प्राध्यापकहरूलाई ट्रेनिङ दिनु पर्यो हैन शिक्षा कसरी पढाउने अहिले जस्तै कि नयाँ युग आएको छ डिजिटाइजेसनको युग आएको छ आइसिटी सम्बन्धी शिक्षकहरूलाई ज्ञान दिनु पर्यो कम्प्युटर ल्यापटपदेखि लिएर हरेक मल्टिमिडिया प्रयोग गर्नेदेखि लिएर हैन म्याक्सिमम् अहिले स्कुलहरूमा जानुहोस् शिक्षकहरूलाई ल्यापटप प्रयोग गर्न आइरहेको हुँदैन स्लाइड बनाउन आइरहेको हुँदैन मल्टिमिडियाको प्रयोग गर्न आइरहेको हुँदैन अनि अहिलेको जमानाअनुसार त हामी हिँड्न सकेनौँ नि त्यसैले हामी शिक्षा क्षेत्रमा लाग्ने हरेक एक प्राध्यापक शिक्षकहरू पनि युग सुहाउँदो जमाना सुहाउँदो समय सुहाउँदो आफूमा परिमार्जन गरेर लानुपर्छ र अहिलेको भनेको प्रविधिको युग हो प्रविधिलाई व्यापक प्रयोग गर्नुपर्छ भन्ने जस्तो मलाई लाग्छ शर्मिला निरौला हुनुहुन्छ महिला मानव अधिकार सञ्जालबाट स्थानीय निर्वाचनमा महिलाहरूको त अब अहिले व्यापक विरोध छँदैछ देशैभरि विरोध छ विगत 5 वर्ष अब अघि हामीले कुरा गरेको अनुसार भने संविधान सभाले संविधान बनाएदेखि यता जुन पहिलो संविधान सभाले महिलाहरूको ऐतिहासिक उपस्थिति नेपालको चाहिँ संविधान सभामा देखाएको थियो जुन संसारमै उदाहरणीय मानिन्छ त्यहाँदेखि खस्किँदै आएको देखिन्छ आज आउँदाखेरि कैयौँ प्रसङ्गमा त महिला अधिकारको कुरा गर्ने मान्छेहरूलाई नै किन यो बेकारको कुरा गरिरहेको भने जस्तो किसिमले एक थरी मानिसहरू पछाडि फर्किने खालको माहौल देखिन्छ यो चुनाव चाहिँ त्यो पछाडि फर्किने कुराको पडाव हुने हो कि अथवा अगाडि जानको लागि एउटा नयाँ सङ्केत हुने हो के हुने हो तपाईँलाई कस्तो लाग्छ अहिले जुन स्थानीय निर्वाचन छ अगाडि जुन संविधानले व्यवस्था गरेको थियो महिलाको
सहभागिता समानुपातिक सहभागिताको कुरा त्यसले चाहिँ हामी धेरै उत्साहित थियौँ होइन, आशा जगाएको थियो कि अब पनि महिलाहरूको नेतृत्वलाई चाहिँ स्वीकार गरिरहेको छ र स्वीकार भइरहेको छ, महिलाहरूको चाहिँ नेतृत्व अब अगाडि आउँछ भन्ने कुरा विश्वास थियो होइन। तर अब अहिले आउँदै गर्दाखेरि चाहिँ महिलाको नेतृत्वलाई स्वीकार गर्न चाहिँ कति धेरै गाह्रो भइरहेको छ होइन। जुन हाम्रो पितृसत्ता सोच छ नि त्यसले चाहिँ कति धेरै जरा गाडेर बसेको रहेछ भन्ने कुरा चाहिँ छर्लङ्ग देखाएको छ यो स्थानीय निर्वाचनले झन् होइन। अहिले झन् यो अब जुन गठबन्धनको कुरा धेरै आयो होइन, गठबन्धनको नाममा त झन् अब महिलाहरूको सङ्ख्या त्यहाँ कति जान्छ भनेर यति धेरै डर लागिरहेको अवस्था छ होइन। हामी आफै चाहिँ निर्वाचन यो स्थानीय निर्वाचन तोकिएपछि दलहरूसँग हामी अन्तर्क्रिया गर्न पनि गयौँ। महिलाहरूको जुन संविधानले व्यवस्था गरेको समानुपातिक जो सहभागिता जुन छ नि 33%, त्यो मात्रै होइन, त्यहाँ अर्थपूर्ण सहभागिताको लागि चाहिँ महिलाहरूलाई नेतृत्व तहमा पनि लान पर्यो। जस्तो अहिलेकै हामीले यो विगतको हेऱ्यौँ होइन, त्यहाँ हेर्दाखेरि चाहिँ सबै महिला अनिवार्य भएकोले गर्दा उपप्रमुख मात्रै देख्यौँ होइन, उपमेयर उपाध्यक्ष मात्रै हामीले देख्यौँ। वडा अध्यक्ष कहीँ एउटा दुईवटा हातमा गर्ने खालको हामीले देख्यौँ भने महिलाको नेतृत्व स्वीकार्ने अवस्था थिएन। त्यो होइन है, अबको पालोमा चाहिँ कमसेकम एउटा पार्टीले एउटा जिल्लामा एउटा दुईवटासम्म त सुनिश्चित गरिदिनुहोस् होइन। यतिवटा वार्डमा चाहिँ हामी महिलाको नेतृत्व दिन्छौँ भन्ने हिसाबले त तपाईँहरूले त्यो खालको घोषणापत्र ल्याउनुहोस् अथवा त्यो खालको नीति बनाउनुहोस् भन्ने हिसाबले लबी गऱ्यौँ, लामै समय लबी गऱ्यौँ हामीले होइन सबै दलहरूमा। उहाँहरूले केही हाम्रो अगाडि सकारात्मक कुरा गरेर जस्तो गर्नुभयो, नतिजा त झन् त्यसको विपरीत आयो होइन। यसले चाहिँ हामी साँच्चै नै अब निराश हुने अवस्था चाहिँ देखिन्छ होइन। समुदायमा जाँदाखेरि पनि अब मान्छेहरूमा स्थानीय तहको जुन निर्वाचन भइरहेको छ उत्साह देख्दैनौँ हामी होइन। जुन खालको उत्साह हुनुपर्ने हो त्यो चाहिँ देखिँदैन होइन। हामी आफैले हेर्दाखेरि पनि जुन अब यो लोकतन्त्रको अभ्यास भइरहेको छ, यो अगाडि निर्वाचित जनप्रतिनिधिहरूसँग पनि हामीले जो उपमेयर उपाध्यक्ष महिलाहरू हुनुहुन्थ्यो, महिला जनप्रतिनिधिहरूलाई चाहिँ त्यहाँ उहाँहरूको नेतृत्व स्वीकार नगरिएको, उहाँहरूको सवाललाई त्यहाँ समावेश नभएको कुराहरू छँदै थियो होइन। अब अहिले आएको सङ्ख्या झन् कम हुँदाखेरि चाहिँ यो भनौँ न हाम्रो संवैधानिक व्यवस्था नै चाहिँ अब त्यही माथि चाहिँ प्रश्न उठ्ने होइन अवस्था चाहिँ हामीले देख्छौँ। र अब विकासको कुरा गर्दाखेरि पनि होइन, विकासलाई चाहिँ अहिले जस्तो धेरै कुराहरू आयो, सबै राजनीतिक दलहरूको घोषणापत्र हेर्दाखेरि चाहिँ बाटो, बिजुली, स्वास्थ्य, शिक्षा भन्ने चाहिँ ठ्याक्कै मैले मेरो पार्टीले जित्यो भने अथवा म यो ठाउँमा आएँ भने मैले यो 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 काम गर्छु भन्ने कुरा हामीले कहीँ पनि देखेनौँ होइन। त्यो खालको हामी देख्दैनौँ। विकास भनेको बाटो र बिजुली, यो बाटोमा चाहिँ महिलाहरू पनि हिँड्छन्, यहाँ दलित समुदायको मान्छे पनि हिँड्छन्, अपाङ्गता भएकाहरूको लागि पनि यो आवश्यक छ होइन। जस्तै लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यकहरूको कुरा छ, त्यो केही पनि आएको छैन क्या होइन। अनि जस्तो हामीले हेर्दाखेरि चाहिँ विकासलाई एउटा त हरेक मान्छेले स्वरोजगारको व्यवस्था हुनु पर्यो होइन। उसले आफ्नो जीविकोपार्जनको लागि म ढुक्क छु है, मैले श्रम गरेपछि मैले खाना पाउँछु भन्ने अवस्था त हुन पर्यो नि त होइन। त्यो खालको अवस्था हामीले देखिरहेको छैनौँ। अर्को कुरा चाहिँ चेतनाको कुरा होइन। हामी अहिले तराईको कुरा गर्दाखेरि चाहिँ यति धेरै लैङ्गिक विभेद छ होइन, महिला र पुरुष बिचको जुन खाडल छ त्यो कम भएको देख्दैनौँ कि होइन। केही कम भएको होला तर त्यो देख्दैनौँ। यति धेरै दाइजो प्रथा छ, त्यो दाइजोको कारणले यति धेरै महिलाहरू प्रभावित हुनु परेको छ होइन। छोरी जन्मिने बित्तिकै चाहिँ पोज हुने अवस्था छ त्यो, किनभने छोरीलाई त दाइजो दिनुपर्छ नि त होइन। त्यो हिसाबले भने अनि त्यही कारणले बाल विवाह भइरहेको छ। जति सानो उमेरमा विवाह गर्यो त्यति कम दाइजो दिएर विवाह गर्नुपर्छ, यो समस्याहरू छ। अनि अब शिक्षाको कुरा आयो भने शिक्षा चाहिँ एमए पास गर्छ, त्यो पछि के गर्ने? उसको बाल्यकालदेखिको युवा अवस्थाको ऊर्जाशील समय पढ्नको लागि लगानी गर्छ। बुवाआमाले कमाएको सबै पैसा छोराछोरीलाई पढाउनको शिक्षाको लागि भनेर लगानी गरेको छ। जब उसले डिग्री हासिल गर्छ त्यो पछि फेरि पनि ऊ बेरोजगार छ क्या। कसरी त्यो शिक्षालाई चाहिँ व्यावसायिक बनाउने, त्यो खालको भिजन हामीले देख्दैनौँ होइन। अनि त्यसपछि अब
बाटो केही भौतिक विकास केही भएको छ देखिन्छ भने होइन, तर त्यो विकास बाटो बनेको छ अलि साँझ पर्छ म त्यो बाटोमा हिँड्न सुरक्षित छैन, मेरो लागि त्यो बाटो पिचको के अर्थ रह्यो र होइन। जो मेरो अब के अरे छोराछोरीहरू छन्, साँझ परेपछि मेरो युवा उमेरको मेरो छोराहरू मेरो छोरीहरू त्यो बाटोमा चाहिँ उनीहरूकै कारणले म असुरक्षित हुने अवस्था छ कि भनेदेखि त्यो बाटोको पनि के अर्थ रहेर होइन। त्यो हिसाबले चाहिँ विकासलाई पनि एउटा चेतनाको हिसाबले होइन, मान्छेले रोजगारी पाउने हिसाबले भौतिक निर्माण यो तिनटै विकासलाई सँगसँगै लिएर गयो भनेदेखि चाहिँ त्यसको अर्थ रहन्छ भन्ने हामीले चाहिँ त्यो बुझेका छौँ होइन, मलाई त्यस्तो लाग्छ। र अब महिला म आफू महिला भएको कारणले महिलाकै सवालमा काम गर्ने भएको हिसाबले पनि महिलाको सवाल भनेको चाहिँ महिलाको मात्रै सवाल होइन क्या होइन, यो त हामी आम होइन सबैको समस्या हो नि त, सबैको यो सवाल हो नि त, त्यो हिसाबले चाहिँ हेरिनुपर्छ भन्ने लाग्छ। र यस्तो हामीले कुनै कार्यक्रम गऱ्यौँ महिलाको सवालमा कुरा गऱ्यौँ त्यहाँ महिलाको मात्रै सहभागिता हुने कि एउटा महिला दक्ष भयो भने, एउटा महिला कुरा बुझ्ने भयो भने, एउटा महिला समस्यासँग जुझ्न सक्ने भयो भनेदेखि त त्यसको सकारात्मक प्रभाव त उसको परिवारमा पर्छ नि त, उसको श्रीमानलाई पनि त्यसले त फाइदा पुर्याउँछ नि त। त्यो हिसाबले चाहिँ हेरिँदैन क्या होइन, महिला भनेको तिमी महिला नै हो, तिमी आफ्नो ठाउँमा मात्रै बस होइन, त्यसरी चाहिँ हेरिएको कारणले गर्दाखेरि पनि अब पनि झन् चाहिँ अब निराश पो हुनुपर्ने अवस्था हो कि हाम्रो सङ्घर्ष चाहिँ फेरि अर्को रूपमा अगाडि आउनुपर्ने हो कि अब निराश भएर पछाडि हट्ने त कुरा आएन होइन। तर अहिलेको यो उसले गर्दा अहिलेको यो जुन गठबन्धनले गर्दाखेरि अहिलेको जुन यो निर्वाचनको उम्मेदवारीको सङ्ख्याले हेर्दाखेरि चाहिँ हाम्रो अभियान हाम्रो आन्दोलनलाई चाहिँ अझै हामीले सशक्त रूपमा अगाडि लानुपर्छ, राजनीतिक दलहरूसँग अझै पनि हामीले सङ्घर्ष गर्नुपर्छ भन्ने चाहिँ हामीले बुझेका छौँ होइन। अब राजनीतिक दलमा पनि होइन राजनीतिक दलहरूले पनि त्यो कुरालाई चाहिँ विचार गरिदिनु पर्थ्यो भन्ने चाहिँ हामीलाई लाग्छ होइन। हरेक समस्या समाधानका लागि राजनीति नै हो होइन, अर्को विकल्प छैन होइन। हामीले अधिकारको कुरा गर्छौँ, हरेक सवाल उठाउँछौँ, तर त्यसलाई चाहिँ निर्णायक तहमा सवाल बनाउने र काम गर्ने भनेको त राजनीतिक दलले नै हो होइन। सबै कुरा परिवर्तन गर्ने भनेको राजनीतिले हो, तर त्यो राजनीति दलले चाहिँ यो कुरा बुझिदिनुपर्छ भन्ने चाहिँ लाग्छ। एकदम धन्यवाद। दलित मित्रजी हुनुहुन्छ, उहाँलाई पनि म यही प्रश्न नै सोध्न चाहन्छु कि राजनीति पनि गर्नुहुन्छ, अर्को नेताहरू उम्मेदवार पनि छन् होइन, सबैले विकासै गर्ने भनेको छन्, तपाईँले घोषणापत्रमा पनि विकासै गर्ने भनेको छ, समृद्धि भनेको छ होइन। अब अघिदेखि हामी चर्चा गरिरहेको छौँ बाटो बन्ने, स्कुल पनि भवन बन्ने, तर विभेद उस्तै रहने, बाटोमा हिँड्ने दलितमाथिको हिंसा उस्तै रहने, महिलामाथिको हिंसा उस्तै रहने, त्यसलाई बदल्ला भनेर ठानेको हाम्रो राजनीति यो नयाँ संविधान अन्तर्गतको राजनीति अथवा यो नयाँ संविधानलाई माने पनि नमाने पनि त्योभन्दा अगाडिदेखि हामीले मानेको राजनीति त छ नि त। यो स्थानीय निकायको चुनावदेखि चाहिँ झन् एउटा यो रेखा जस्तो बन्दैछ क्या। यहाँदेखि उता के हुने त भन्दा यहाँदेखि उता चाहिँ झन् खराब ठाउँमा हामी पुग्ने, सामाजिक न्यायको कुरा झन् खराब ठाउँमा पुग्ने, महिलाको अधिकारको कुरा झन् खराब ठाउँमा पुग्ने, त्यस्तो खालको रेखा बन्दै गरेको जस्तो लाग्छ तपाईँलाई यो निर्वाचन? म ललिता विद्रोही, जनता समाजवादी पार्टीको मध्य प्रदेश समिति सदस्य र मैले चाहिँ अब धेरै आफ्नै सङ्घर्ष गरेर मैले चाहिँ अब स्टाफ नर्स पनि गरेँ, जब पनि गरेँ, महिला मानवाधिकार रक्षकको काम पनि गरेँ, मिडियामा पनि जर्नलिजम पनि 2-3 वर्ष गरेँ, धेरै क्षेत्रहरूमा कला क्षेत्रमा पनि मेरो योगदान छ र मैले गरेँ। तर मैले लास्टमा राजनीति नै रोजेँ र राजनीतिक अभ्यास पनि मेरो करिब सक्रियता हिसाबले 10 वर्षदेखि छ। तर विद्रोही त मैले जन्मेदेखि नै भने, किनकि सर्वप्रथम म छोरी भएर जन्मेँ, त्यसपछि अलिकति ठुलो हुँदै जाँदा दलित छु भनेर त्यो जातपातको हिसाबमा विभेद हुँदै गयो, बिस्तारै म माथि विभेदहरू अवगत हुँदै गयो र हामीलाई प्र्याक्टिसमा पनि भोग्नु पर्यो, झेल्नु पर्यो
र सर्वप्रथम के हो भने हाम्रो नेपालमा चाहिँ सबभन्दा पछाडि परेको समुदाय चाहिँ महिला हो र महिलाभन्दा पनि पछाडि परेको दलित र महिलाको अवस्था उस्तै छ। महिलालाई पनि शूद्र नै ठानेको हो, महिला पनि ब्राह्मण, महिला पनि ब्राह्मण होइन, ब्राह्मण महिला पनि दलित नै हो। र त्यसपछि मधेसको महिलाहरू, दलित महिलाहरू झन् महादलित छन्, झन् मधेसको दलित महिलाहरूसँग अहिले पनि जनावर जस्तै व्यवहार छ, जनावर जस्तै बाँचिरहेका हामीले चाहिँ त्यस्तो नमुनाहरू प्रशस्त पाइरहेका छौँ। रह्यो अब 10 वर्षको जनयुद्धपछि विभिन्न परिवर्तनका कुराहरू, एजेन्डाहरू आयो हाम्रो देशमा हैन। तर जब चाहिँ प्रचण्डज्यू माओवादी सरकारमा जानुभयो, नेकपा माओवादी, त्यसपछि चाहिँ धेरै कुराहरू उहाँले बिर्सेर अलिकति उहाँ पनि स्वार्थमा निहित हुनुभयो। उहाँ पनि वास्तवमा सत्ता हासिल गर्नको लागि, राज गर्नकै लागि उहाँले त्यत्रो जनयुद्ध गर्नुभयो। जति पनि आन्दोलनहरू, विद्रोहहरू भयो, त्यो विद्रोहहरू पनि खास रङ ल्याएन, परिवर्तन ल्याएन। त्यो जुन जोगी आयो कानै चिरेको जस्तो, जुन चाहिँ पनि परिवर्तनकारीहरू अगाडि आए पनि, जुनसुकै पार्टीहरू अगाडि आए पनि, विभिन्न विद्रोह पछि पनि यहाँ निजी स्वार्थमै सीमित रह्यो। आफ्नो निजी स्वार्थको मिसनहरू पुरा गर्नको लागि चाहिँ आन्दोलन गरिन्छ, विभिन्न प्र्याक्टिसहरू गर्यो। तर हाम्रो नेपालमा दलितको अवस्था, महिलाको अवस्था जस्ताको तस्तै छ, खासै परिवर्तन भएको छैन। केही मात्रामा परिवर्तन भएको छ। अब यो महिला अधिकारको, आरक्षणको कुराहरू आएपछि महिलाहरू, दलितहरू पनि ललायित भएका छन्, आकर्षित भएका छन्। हामी पनि एकदमै आफ्नो भएको क्षमता अनुसार हदैसम्म चाहिँ राजनीतिमा चाहिँ लगानी गरेका छौँ। तर पनि हाम्रो मूल्याङ्कन खासै हुँदैन, किनकि यहाँ त एजेन्डा एकातिर छ, घोषणापत्र एकातिर छ, तर प्र्याक्टिस अर्कैतिर छ। भित्र चाहिँ हात्ती जस्तो देखाउने दाँत एउटा अनि खाने दाँत एउटा छ राजनीति दलहरूको पनि। हाम्रो पार्टी जनता समाजवादी पार्टी हो। एजेन्डा अलिक फरक छ। समुन्नत समाजवाद, समृद्धि, सङ्घीयता, सुशासनको कुराहरू, एजेन्डाहरू ल्याएको छ। केही मात्रामा देखाएको पनि छ, गरेको पनि छ पार्टीले। तर पनि जति गर्नुपर्ने त्यति गरेको छैन। खास रह्यो विगतको चुनावमा त सरकारले अनिवार्य महिला गरिदिएको थियो, मेयर उपमेयरमा, वडामा पनि दलित महिलालाई दिएको थियो। तर खासै निर्णायक ठाउँमा हाम्रो दलित समुदाय पुगेन, निर्णायक ठाउँमा महिला पुगेन। हामीलाई अब त्यसले हुँदैन। अब चाहिँ पूर्ण समानुपातिक व्यवस्था लागू हुनु पर्यो, जात व्यवस्थाको अन्त हुनु पर्यो। हामीलाई यो राहत चाहिँदैन, आरक्षण हामीलाई चाहिँदैन। आरक्षण भन्दा चाहिँ पूर्ण समानुपातिक व्यवस्था लाओस्। हरेक निकायमा, हरेक ठाउँमा चाहिँ हाम्रो दलित महिलाहरूको चाहिँ जनसङ्ख्याको आधारमा समान पहुँच हुनुपर्छ। यो आरक्षण एउटा दुईलाई दियो, फ्याँकिदियो, देखाइदियो, विज्ञापन गरिदियो। हामीलाई विज्ञापन चाहिएको छैन, प्र्याक्टिसमा हामीलाई परिवर्तन चाहिएको छ। रह्यो कुरा के भने अब यसपालि चाहिँ गठबन्धन भयो होइन, गठबन्धन गर्नु पनि जरुरी थियो। प्रतिगमनलाई परास्त गर्नको लागि, अग्रगमनलाई स्थापना गर्नको लागि, देशको निकासको लागि, विकासको लागि गठबन्धन जरुरी थियो। तर गठबन्धन गरेपछि हामी महिलाहरूलाई नै मिचेर गठबन्धन गर्नु जरुरी थिएन। हामी महिलालाई ख्याल गरेर, विचार गरेर, पार्टीहरूले, दलहरूले, सरकारले चाहिँ हामीलाई महिलाहरूको जनसङ्ख्यालाई विचार गरेर चाहिँ यहाँ हामी पनि बच्चा बोकेर पनि, हामी घर चलाएर पनि विभिन्न समस्याहरू, विभिन्न आरो अवरोहलाई चिरेर हामीले खुन समेतको चाहिँ बलि चढाउनुपर्छ। हरेक ठाउँमा हामीलाई अवहेलित हुनुपर्छ, पटक पटक हामीलाई बलात्कृत हुनुपर्छ यो समाजमा। अनि हामी राजनीति गरिरहेका छौँ। आफ्नो आत्मालाई चित्रा गरेर हामीलाई राजनीति गर्नुपर्छ। तर पनि हाम्रो राजनीति, हाम्रो मेहनत र हाम्रो लगानीले कुनै रङ ल्याएन भने हामी त त्यसै पीडित छौँ नि त।
हामीलाई पीडाबाट उकास्नको लागि पार्टीहरूले पनि गठबन्धन गर्दा महिला र पुरुषलाई बराबरी चाहिँ गठबन्धनमा पनि अब कुनै पार्टीले पुरुष दिइरहेछ भने एउटाले महिला अनिवार्य गर्नुपर्थ्यो र हाम्रो पार्टीले मानौँ कि 100वटा सिटमा गठबन्धन गरेको छ भने हामीसँग 100 सिट छ भने 50वटा सिट चाहिँ महिलालाई अनिवार्य गर्नुपर्थ्यो। त्यस्तो भएन प्र्याक्टिसमा। जस्तै अब कुनै कुनै ठाउँमा जस्तै सिराहामा दलित महिलालाई उपमेयरमा दिएको छ, खुसी लाग्छ, त्यहाँ जित्छ पनि। म त्यसमा धेरै खुसी छु, पार्टीलाई धन्यवाद पनि दिन चाहन्छु। त्यो कानुनमा पनि छैन दलित महिलालाई दिनै पर्ने, तर पनि खुल्लाबाट दलितलाई दियो, त्यसमा मलाई खुसी लाग्यो। तर हरेक ठाउँमा त्यस्तो भएन। विभिन्न ठाउँमा चाहिँ एउटै कास्टको मेयर, एउटै कास्टको उपमेयर, नातावाद परिवारवाद पनि भएको छ। त्यसलाई पनि म विरोध गर्दछु। त्यस्तो नहोस्। हरेक जात जाति भाषा भाषीलाई समेटेर अगाडि बढ्नुपर्छ र यो जात व्यवस्थालाई चाहिँ, यो वर्ण व्यवस्थालाई अन्त गर्नुपर्ने पनि एउटा सरकारको जिम्मेवारी छ। अर्को कुरा के भने सरकारले नै परिवर्तन चाहँदैन, गभर्मेन्टले नै परिवर्तन चाहँदैन। किनकि गभर्मेन्ट चलाउने जुन माफियाहरू छन् नि, त्यो माफियाहरूको पनि त घर चल्नु पर्यो, उनीहरूको पनि त शासन। यो शासन त यहाँ जुन हाम्रो देशमा जुन व्यवस्था आए पनि नि, यहाँ चाहिँ मालिक प्रथा गएन क्या। दास र मालिक प्रथा अहिलेसम्म पनि गएको छैन। आजको युगमा पनि, लोकतान्त्रिक युगमा पनि त्यही मालिकहरूले सत्ता हासिल गरेर चलाइरहेको छ। त्यो जुन विद्रोहमा जुन होमिएका मारिएका त्यो परिवारहरू, त्यो व्यक्तित्वहरूले खोइ त सत्ता हासिल गरेको, त्यो व्यक्तिहरूले खोइ निर्णायक स्थानमा पुगेको। त्यहाँ पनि त पुँजीपतिहरूले नै, कुन मान्छेसँग धेरै पैसा छ? काङ्ग्रेस, एमाले, पुरानो राप्रपाहरूबाट चाहिँ राजनीति गरेको व्यक्तित्वहरू जोसँग धेरै पैसा छ, जसले धेरै चाहिँ मान्छेलाई बलात्कार गरेको छ, जसले धेरै डकैती गरेको छ, धेरै मान्छेलाई लुटेको छ, मारेको छ, त्यस्तो व्यक्तिहरूलाई अहिले पनि लोकतान्त्रिक युगमा टिकट पाइरहेको छ। माओवादी जस्तो पार्टीहरूले पनि त्यस्तो व्यक्तिहरूलाई टिकट दिएर चुनाव जिताएर चाहिँ त्यस्तो माफियाहरूले के परिवर्तन गर्छ? त्यसलाई थाहै छैन। गरिबको पीडा, महिलाको पीडा, हामी दलित महिलाहरूको पीडा तिनीहरूले महसुस पनि सोचेको पनि छैन। तिनीहरूको लागि त हामी पुतला हो, नटुवा हो, नाच गर्ने एउटा एक्टर एक्ट्रेसहरू हो। तर हामीलाई रियलमा चाहिँ हाम्रो क्षमतालाई रियलमा चाहिँ पर्दामा ल्याउन दिँदैन, हामीलाई गर्न दिँदैन। हामीलाई हतकडी लगाएर दलहरूले पनि, सरकारले पनि हतकडी लगाएर हामीबाट मूर्ति बनाएर एउटा सोकेसमा राखेर मात्रै हामीलाई दबावपूर्ण हिसाबले काम गर्न दिएको छैन, राखेको छ, सो गरेको छ। फलानु पार्टीको यो फलानु महिला हो, दलित महिला हो। हाम्रो यतिसम्म पनि मलाई पीडा छ कि पत्रकारहरूले पनि, मिडियाले पनि हाम्रो कुरालाई बाहिर ल्याउँदैन। किन होला? के त्रुटि छ ममा? मलाई त्यो अवगत गराओस्, म त्यसलाई सुधार गर्छु। म आभारी हुनेछु। मिडियाको साथीहरूलाई पनि म हार्दिक अनुरोध गर्दछु हात जोडेर कि ममा के त्रुटि छ, कृपया मलाई फिडब्याक दिनुहोस्। म एउटा परिपक्व नागरिक बन्न चाहन्छु। म एउटा सेवक बन्न चाहन्छु जनताको, कि म राम्रोभन्दा राम्रो मेरो क्षमताले भ्याएसम्म मैले इमान्दारीपूर्वक हाम्रो जनतालाई परिवर्तनको निम्ति मैले चाहिँ योगदान दिन पाउन् भन्ने म ललायत छु, आक्रोशित छु। मलाई फिडब्याक दिनुहोस्। तर होइन, विभिन्न कार्यक्रमहरूमा इन्टरभ्यू लिन्छन्, त्यो राम्रो इन्टरभ्यू दिन्छु, मेरो प्रशंसा पनि गरिन्छ, तर मेरो हरेक कुरालाई काटेर मिडियामा ल्याउँछन्। म एकदमै हृदयदेखि म हात जोडेर अपिल गर्न चाहन्छु, राजनीतिक दलहरू, मालिकहरू सुध्रियोस्। यहाँको त्यो नियत जुन घोषणा पत्रमा वाचा गर्नुभएको छ भने नि अलिकति दोगलागिरी मनमा छैन भने त्यो व्यवस्था, त्यो घोषणा पत्रलाई तपाईँ कार्यान्वयन गर्नुहोस्। जुन कानुनमा तपाईँले लेख्नु भएको छ कन्जुसियाई गरेर, त्यसलाई पनि कमसेकम कार्यान्वयन गर्नुहोस्। कानुन एकातिर छ, महिलाको बलात्कार, दलित महिलालाई युज गरिन्छ, दलित महिलालाई बलात्कार गरेर मारिदिन्छ। फलानु पार्टीलाई बेइज्जत गर्नको लागि, फलानु पार्टीलाई चाहिँ बदनाम गर्नको लागि दलित महिलाहरूलाई चाहिँ दुरुपयोग गरिरहेको छ, हामीलाई चिज वस्तु जस्तो दुरुपयोग गरिरहेको छ। त्यस्तो
व्यवस्थाहरू सुधार्नुहोस्। हामी दलित पनि सधैँ सहेर हजुरहरूको सेवा गर्दै आजसम्म बाँचेका छौँ। हामीले आफ्नो खाता खाली राखेर पनि आफ्नो बालबच्चालाई मूर्ख बनाएर पनि तब हजुरहरूको सेवा मालिकहरूको सेवा गर्दै आएका छौँ। अब हामीलाई पनि बाँच्ने अधिकार दिनुहोस्, हामीलाई पनि आत्मसम्मानको, हामीलाई पनि स्वाभिमानी बन्न दिनुहोस्, हामीलाई पनि मौलिक हकलाई कार्यान्वयन अभ्यास गर्न दिनुहोस्। म हार्दिक अनुरोध गर्दछु। मधेसमा त महिला हिंसाको कुरै छोड्नुहोस्, अहिले पनि जुन देवताको पूजा हुन्छ नि, जुन फुल लिएर पूजा गर्छ नि, त्यही फुलको लतखुर्दन गर्छ, लतमर्दन गर्छ। त्यस्तो चाहिँ व्यवस्था छ हाम्रो देशमा। महिला बिना कसैलाई मान्दैन, तर महिलाको नेतृत्व, महिलाको वर्चस्व कसैले स्वीकार छैन। यो कुराहरूलाई त हासिल गर्नको लागि म महिलालाई पनि भन्न चाहन्छु, हामी एकअर्काको क्रिटिसाइज, एकअर्कालाई डोमिनेट नगरेर हामी एकबद्ध हौँ। म आतुर छु, म धेरै भावुक छु महिलाहरूको पीडामा, दलितको पीडामा। हामी एक हौँ, हातेमालो गरेर अगाडि बढौँ। म त के भन्छु, हरेक गृहिणीलाई चाहिँ पुरस्कृत गर्नुपर्छ, महिलालाई, हरेक हाउसवाइफलाई पनि पुरस्कृत गर्नुपर्छ। यो देशमा सरकारले हरेक दलित श्रमजीवीहरूलाई पुरस्कृत गर्नुपर्छ यो सरकारले, किनकि त्यही श्रमजीवीहरूले देश चलाएको, देश पालेको छ। तपाईहरूलाई बासमती चामल पुर्याएर आफू चाहिँ पेटभरि नखाएर तपाईहरूलाई आफ्नो एउटा सिटामलको लागि हामी छटपटाएर मर्छौँ, तर हाम्रै सेवाबाट तपाईँ चाहिँ विदेशमा गएर करोडौँ खर्च गएर मालिकहरूले चाहिँ इलाज गराउँछन् हाम्रो कर लिएर, हामीले कमाएको पैसाबाट। त्यो व्यवस्थाहरू कहिले सुध्रिन्छ? यहाँ सङ्घीयता आयो, लोकतन्त्र आयो, कागजमा मात्रै सीमित रहने कि यसलाई कार्यान्वयन गर्नुहुन्छ? अर्को कुरा के भने, राजनीतिमा जबसम्म परिपक्व मान्छेहरू आउँदैनन्, वास्तविक परिवर्तनकारीहरू, विद्रोहीहरू आउँदैनन्, तबसम्म यो देशको हालत यस्तै रहन्छ। डाक्टर, इन्जिनियर यो देशको विभिन्न फ्याकल्टीहरूमा जसरी पढ्छन्, मान्छे पढाउँछन् छोराछोरीलाई, त्यसै गरी सानैदेखि मेरो छोरा नेता बनोस् भने पनि मनमा इच्छा जागोस्। आज म नेता बन्न मलाई कसैले भनेन, मैले धेरै योगदानहरू दिए नेता बन्नको लागि, तर मलाई राजनीति गर्न इन्ट्रेस्ट आफ्नो इच्छाले स्वेच्छाले म ल्याएको छु। मलाई कसैले राजनीति गर भनेर कसैले सल्लाह दिएन। अहिले पनि मलाई आफन्त, मेरो फ्यामिली, मेरो साथीभाइ सबैले भन्छ के गरे यो ललिता मरुभूमिमा पत्थरमा हिँडेको, यो यसमा पीडा छ, बरु लोकसेवाको तयारी गर, राजनीति स्टाफ नर्समा नाम निकाल, पढ, सुख छ जिन्दगीमा। तर मैले सुख खोजेको होइन, जुन बाटोमा काँडा रोपेको छ त्यो बाटोलाई बनाएर म हिँड्न चाहन्छु र हाम्रो देशको व्यवस्था, हाम्रो देशमा जुन पीडाहरू छ त्यसलाई उकास्न चाहन्छु र हाम्रो महिलाहरूलाई म यहीबाट सन्देश दिन चाहन्छु कि आफ्नो पीडालाई अब सहेर होइन, यो पीडालाई हतियार बनाएर हामी एकबद्ध भएर, हामी सचेत भएर अब अगाडि बढौँ। र यसपालि पनि मान्छे चिनेर चाहिँ भोट हाल्नुहोस्, दलित समुदायलाई भन्छु। र अर्को कुरा के भने, अघि पनि कुरा आएको थियो मेरो मनको कुरा, जुन ठिकदारहरूले भोटको गिरो लिएको हुन्छ र टिक्कापट्टा गर्छ मालिकहरूसँग पैसा लिएर, उम्मेदवारहरूसँग र भोट किनेर दिन्छ, त्यस्तोहरूलाई चाहिँ अब प्रशासनलाई पनि म आग्रह गर्न चाहन्छु, त्यस्तो सिडिओ साहबलाई पनि भन्न चाहन्छु कि त्यस्तोहरूलाई खोजेर पत्ता लगाएर त्यस्तोहरूलाई चाहिँ कारबाही गर्नुहोस्। र हाम्रो समाजको यदि राजनीतिक दलहरूलाई पनि भन्छु कि जति पनि स्वच्छ राजनीति चाहनुहुन्छ भने त्यस्तो मान्छेहरूलाई भौतिक कारबाही गर्नुहोस्, ठाउँ ठाउँमा गर्नुपर्छ भन्ने मेरो इच्छाहरू जाहिर गरेँ। धेरै कुरा पीडाहरू छन्, तर सबै कुरा अहिले नै निकाल्न सकिँदैन। अन्तमा म यही भन्न चाहन्छु कि कसैले पनि कोही पनि चाहिँ हातको रेखाको भरमा, पुरपुरोको भरमा नबसौँ। हामी कर्म गरेर मात्रै केही गर्न सक्छौँ, किनकि कर्म नै प्रधान हुन्। कुनै भाषा, कुनै जात, कुनै धर्म प्रधान होइन, हाम्रो कर्म प्रधान हो। हातको रेखाले तकदिर बदलिँदैन। र फेरि पनि हजुरहरूले मलाई आफ्नो कुरा राख्न, आफ्नो भावनालाई प्रकट गर्ने यस्तो सुवर्ण अवसर दिनुभएकोमा म हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद पनि दिन चाहन्छु। अब आज हामीले छलफल गरिरहेको चाहिँ स्थानीय निर्वाचनको सन्दर्भमा
धेरै किसिमको कुराहरू आइसक्यो। यो निर्वाचनमा एजेन्डा कहाँ छ, यो निर्वाचनमा गठबन्धनले के गरिरहेछ, तपाईँको अब्जर्भेसनमा चाहिँ यो स्थानीय निर्वाचनमा जनताको उत्साह के देख्नु भएको छ? राजनीतिक दलहरूले जनताको अपेक्षाहरू सम्बोधन गर्ने एजेन्डा बनाएको देख्नुहुन्छ कि देख्नुहुन्न? अब पृष्ठभूमिबाट जाउँ। पृष्ठभूमिमा हेर्नुपर्दा जनताको उत्साह नहुनु नै जरुरी छ, किनभने विगतका जुन प्र्याक्टिसहरू क्रियाकलापहरू देख्यो, म सर्टली भन्न चाहन्छु सबै बजेटहरू विकासीय बजेटहरू केमा लगाइयो भने रोड बनाउनलाई, ग्राभेल रोड बनाउनलाई, पिचमा पनि होइन ग्राभेल रोड। किनभने त्यो ग्राभेलमा फेरि माटो हाल्ने, फेरि त्यसमा पिच बनाउने, अर्को बजेट फेरि हाल्ने। एउटै ग्राभेल एउटै रोडलाई 5 चोटि ग्राभेल गर्न मिल्छ, पिच गर्न मिल्दैन। त यो चाहिँ के हो, 100% बजेटमा 20% वर्क हुन्छ। वर्क इज सिन बट करप्सन इज अनसिन। 20% सिन हुन्छ बट 80% करप्सन देयर इज विच इज नट सिन। यसबाट जनताको उत्साह कहाँबाट? एउटा विकासीय उदाहरण दिएको जहाँ चाहिँ अब तपाईँ गठबन्धनको कुरा, एउटा जस्ट इक्जाम्पल दिएको, गठबन्धनको कुरा गर्नुहुन्छ। यो गठबन्धन के को गठबन्धन हो? गठबन्धन भएको छ, राजनीतिमा हुन्छ परिवर्तनकारी शक्तिहरू। आज चाहिँ अब एउटालाई यथास्थिति या अरू चाहिँ परिवर्तनकारी शक्तिहरू 5वटा भएको छ। परिवर्तन कसको लागि हो? यो 5वटा पार्टीको परिवर्तन हो कि जनताको परिवर्तन? जनताको जीवन स्तरको परिवर्तन हुनु पर्यो। जनताको जीवन स्तरको लागि परिवर्तन भइदिएको छैन। यो गठबन्धन त्यसको लागि भएको भए राम्रो हुन्थ्यो। यो छोराछोरी बुहारी यिनीहरूको लागि गठबन्धन हो भने त उपेन्द्र यादवले पनि छोरालाई उमेरमा लडाइदियो। अब रेणु दाहालको लागि सबै पार्टीका शेरबहादुर प्रचण्ड, माधव नेपाल सबै गएर कार्यक्रम गर्दो रहेछ। त गठबन्धन अरू ठाउँमा पनि छ नि, किन नगएको? त यो गठबन्धनबाट छर्लाङ देखिन्छ कि अब जितोस्, रेणु दाहाल जितोस्, शुभकामना छ। सृजना सिंह जितोस्, शुभकामना छ। अमरेन्द्र यादव जितोस्, शुभकामना छ। तर गठबन्धन यसको लागि चाहिँ प्रष्ट देखिन्छ, नातावाद कृपावाद। अर्को कुरा चाहिँ यहाँ के भन्यो, पहिला चाहिँ विगतको इतिहास हेर्दा एउटा चाहिँ के थियो, मोनिटरिङ हुन्थ्यो, क्या नियन्त्रण हुन्थ्यो, करप्सनमाथि एउटा डर हुन्थ्यो। राजा एउटा सिनरियो थियो, राजाको छत्रछायामा केही आडम्बरहरू गर्थ्यो, त्यो गलत क्रियाकलापहरू थियो, त्यो संविधानभन्दा अलि माथि देखाउने कोसिस गरेको थियो, भगवानको स्वरूप दिएको थियो। द्याट्स रङ, यो गलत थियो। तर अहिले के भएको छ, त्यो देखाउने नगरेर व्यवहारमा त त्यसभन्दा पनि माथि देखिएको छ। यिनीहरूले गर्ने काण्डहरू त राजाभन्दा पनि सुपेरियर काण्डहरू गरेर पचाएको छ। त यो चाहिँ के हो भने अब यसकै लागि गठबन्धन हो भने अब पहिला विगतमा पनि गिरिजाले एउटा लौडा काण्ड गरोस्, अर्कोले एमालेले अर्को काण्ड गरोस्, सबै मिलेर खाओस्, बाँचोस्, पचाओस्। यताको चाहिँ दलित जनजाति यो चाहिँ ट्र्याक आयो। यसमा पनि दलितहरूमा, जनजातिहरूमा, महिलाहरूमा इलाइट, यो विद्रोही जस्तो स्वभावको लड्ने जुझारु होइन, इलाइट ग्रुप हुनु पर्यो। त्यसमा पनि घर कर्णालीमा भएको घर नागरिकता, घर काठमाडौँ भएको त्यसले पाउने कोटा। हालसालै एक्सपिरियन्स हेर्नुभयो, काठमाडौँबाट हेलिकप्टरमा आएको उम्मेदवारी दिन जनताले खदेर। त यस्तो चाहिँ हुन्छ। अब यो चाहिँ सहनशीलताभन्दा माथि क्रस गरेपछि बोर्डर लाइन तपाईँ भन्नुभयो त्यो लक्ष्मण रेखा, यो लक्ष्मण रेखा आइरहेछ। अब यो देशको संविधानै लक्ष्मण रेखा पार गरिछ, 10 चोटि बन्छ, प्रत्येक 10 सालमा संविधान चेन्ज हुन्छ भने अरू लक्ष्मण रेखाहरू आइरहन्छ, प्र्याक्टिसमा छ। बिकज ड्यु टु इनर फेयरनेस छैन यिनीहरूको, राजनीतिक दलको, राजनीतिक नेताहरूको। पात बदलेर हुँदैन, पतवार बदलेर हुँदैन, त्यसमा भात तरकारी पनि बदल्नु पर्यो। यति हो।